कोरोना भाइरस संक्रमणले विश्व आक्रान्त बनिरहेको बेला नेपालको अर्थतन्त्र र समग्र व्यापार व्यवसाय पनि त्यसबाट अछुतो रहन सकिरहेको अवस्था छैन। यही सन्दर्भमा बिमा क्षेत्रमा पनि के कस्तो असर परेको छ र अब यसको सर्भाइभरको लागि के कस्ता पहल कदमीहरू लिनु पर्ला भन्ने सन्दर्भलाई जोडेर हामीले यो कार्यक्रम सञ्चालन गरेका छौँ र यसमा हाम्रो नोटबजार.com मा यो कार्यक्रम अहिले प्रत्यक्ष प्रसारण भइरहेको छ। त्यसैगरी नोटबजार.com को अफिसियल फेसबुक पेज, युट्युब च्यानल र हाम्रो यो कार्यक्रमको रेडियो पार्टनर सिटिजन FM 97.5 मेगाहर्ज मा पनि यो कार्यक्रम प्रत्यक्ष प्रसारण भइरहेको छ। र आजको यो कार्यक्रममा हामीले वक्ताहरू हाम्रा प्यानलिस्टहरूको रूपमा बोलाएका व्यक्तित्वहरू हुनुहुन्छ। चिरञ्जीवी चापागाई, अध्यक्ष बिमा समिति, त्यसैगरी दीपप्रकाश पाण्डे हुनुहुन्छ, अध्यक्ष नेपाल बिमक सङ्घ एवं प्रमुख कार्यकारी अधिकृत शिखर इन्सुरेन्स, त्यसैगरी शिवनाथ पाण्डे हुनुहुन्छ, अध्यक्ष नेपाल जीवन बिमक सङ्घ एवं प्रमुख कार्यकारी अधिकृत सूर्य लाइफ इन्सुरेन्स, त्यसैगरी हामीसँग हुनुहुन्छ डाक्टर रविन्द्र घिमिरे, बिमा विज्ञ एवं सहप्राध्यापक हुनुहुन्छ पोखरा विश्वविद्यालयको। सबैजनालाई हामी हार्दिक स्वागत गर्दछौँ। यसैगरी विभिन्न इन्सुरेन्स कम्पनीका प्रमुख कार्यकारी अधिकृतहरू सँगसँगै सम्बद्ध पक्षहरू पनि यो कार्यक्रममा सहभागी हुनुहुन्छ। उहाँहरू सबैलाई हामी स्वागत गर्न चाहन्छौँ। नमस्कार। सबैभन्दा पहिला हामी यो सन्दर्भलाई जोड्नको लागि आज सर्कुलर गर्ने हुन्छ दीपप्रकाश पाण्डे सरबाट हामी कुराकानीको सुरुवात गर्न चाहन्छौँ र यो कार्यक्रम सञ्चालनको लागि चाहिँ अफिसियल्ली म लवेश प्याकुरेल लोकपथ.com का कार्यकारी सम्पादक मेरो आदरणीय दाइ पनि हुनुहुन्छ, उहाँहरूलाई यो कार्यक्रमलाई फर्दर अगाडि बढाउनको लागि आग्रह गर्दछु। धन्यवाद परमेश्वरजी, धन्यवाद बजार मेरो तर्फबाट र लोकपथ.com को तर्फबाट धन्यवाद दिन चाहन्छु। दीपजी हाम्रो सम्पर्कमा आइसक्नु भएको छ। दीपप्रकाश पाण्डे सर, यो इन्सुरेन्स सेक्टरमा कोभिड पछिको सिचुएसनले इन्सुरेन्स सेक्टरमा कस्तो खाले चाहिँ नेगेटिभ इम्प्याक्ट पार्न सकेको छ? बिमा समितिले केही सर्कुलरहरू जारी गरिसकेपछि मोटर बिमाको एउटा प्रिमियम सङ्कलनमै चाहिँ धेरै ठुलो धक्का लाग्यो। 1 अर्ब भन्दा माथिको चाहिँ यो प्रिमियमहरू चाहिँ यो इफेक्ट हुन्छ भन्ने जस्तो कुरो आइरहेछ। यहाँले निर्जीवन बिमामा चाहिँ कस्तो खाले प्रभाव पर्ने आकलन गरिरहनु भएको छ? कस्तो छ भन्ने हिजो एउटा सोचिया थियो, आज अर्को सोचेको छ, भोलि कस्तो हुन्छ अन्यल छ के हजुर। त्यही भएर यही हो भन्ने चाहिँ नि जुन तपाईँले 1 अरब चाहन्छन् भन्नुभएको चाहिँ नि त्यो त हामीले यो लकडाउन पिरियडमा जुन अस्ति स्पेसल निर्देशिका आयो त्यसले नै झन्डै त्यतिको प्रिमियममा चाहिँ नि इम्प्याक्ट आउँछ कि भन्ने एउटा आङ्कलन हो। तर एउटा पोजिटिभ साइड भनेको चाहिँ नि क्लेम पनि एउटा राम्रो अनुभव कस्तो छ भने अब मेरै कम्पनीको अनुभव हेर्ने हो भने मैले त मेरै कम्पनीको अनुभव हेर्दाखेरि मेरो महिनामा 10 करोड 11 करोडको क्लेम आउँथ्यो हैन। मेरो त्यो एस्पेक्टबाट चाहिँ नि क्लेम पनि घटेको हुनाले इन्सुरेन्स कम्पनीहरूलाई एक्ज्याक्टली प्रफिटेबिलिटीमा चाहिँ इम्प्याक्ट परेको छैन जस्तो लाग्छ हैन। तर इम्प्याक्ट कहाँ पर्छ भने हाम्रो एडमिनिस्ट्रेटिभ कस्टहरू जुन हामीले एक किसिमले फिक्स कस्टहरू छ त्यसलाई एब्जर्ब गर्नको लागि रेभेन्यू बढाएर गर्ने जुन हामीले पहिलेदेखि एउटा माहौल क्रिएट गरिसकेका थियौँ, एक्सपेन्सन मोडालिटीमा गइसकेको थियौँ, त्यसले चाहिँ नि अलिकति डेफिनेटली इम्प्याक्ट चाहिँ नि पर्छ होला हैन। तर अब त्यो इट्स टु अर्ली बिकज यो फाइनेन्सियल इयरमा हामी 8.5 वर्ष त एक्टिभली काम गरिरहेका थियौँ, अग्रेसिभली काम गरिरहेका थियौँ, राम्रै बिजनेस भइसकेको थियो। त्यसले गर्दाखेरि यो आर्थिक वर्षमा त खासै त्यस्तो इम्प्याक्ट नआउला। आउने आर्थिक वर्षमा चाहिँ नि एकचोटि बसेर यो कहिले खुल्छ, खुलेपछि कस्तो किसिमको वातावरण बन्छ त्यो हेरेर हामी अगाडि बढ्नुपर्छ एउटा हैन मोटरको केसमा। अरू नन लाइफ सेक्टरमा हाम्रो कोभिड-19 पछिको रिन्युअल केसहरू नभए होइन हजुर। तर अब बेसिकली हाम्रो क्लाइन्टहरू डिप्रेस छन् हैन हजुर। उहाँहरूलाई मैले जहिले पनि एउटा इक्जाम्पल दिने गर्छु नि हजुर। घरमा कुनै प्रब्लम आयो भने सबले बाँच्नु पर्यो। हामीले पनि एउटा राष्ट्रमा प्रब्लम आएपछि हामी पनि एउटा राष्ट्रको अङ्ग, घरमा छोराछोरी बुढाबुढी सबले एउटा रोल खेल्छन्। त्यस्तै राष्ट्रमा पनि हामी इन्सुरेन्स सेक्टरले पनि एउटा रोल खेल्नुपर्छ हैन हजुर। हामी आजको दिनमा के छ भने रिस्क मिटिगेटिङ टुलको रूपमा हामी एउटा अस्त्रको रूपमा छौँ। हामीले त्यो रोल खेल्नै पर्छ, खेल्छौँ हैन हजुर। तर हामीसँग भएको इन्भेस्टमेन्ट उसले पनि जुन इन्भेस्टमेन्ट फन्ड छ
हैन। नन लाइफमा त हाम्रो शिव सरले बोलिहाल्नुहुन्छ होला, नन लाइफमा जुन इन्भेस्टमेन्ट ऊ छ त्यसलाई अलिकति फराकिलो बनाएर अलिकति नीति नियमहरू पनि त्यही किसिमको फ्रेन्डली भयो भने चाहिँ भविष्यमा हामीले यो फन्डलाई अलिकति युज गरेर अगाडि बढेर हामीले आफ्नो रोल खेल्न सक्छ जस्तो लाग्छ। तर आजको दिनमा ग्रोथ छैन। मैले अपर्च्युनिटी देखेको कृषिमा हो, तर मुभमेन्टले गर्दा कृषिमा छैन हजुर। तर एउटा नयाँ आयाम चाहिँ नि हामीले पाछौँ कि हजुर, यो डिजिटाइजेसनमा जाने हामीले पहिलेदेखि एउटा सोच पनि भइरहेको थियो, डिस्कसन पनि भइरहेको थियो। त्यो हुलाक सेवा टिकट राख्नुपर्ने जुन ऐनको व्यवस्था छ त्यसले गर्दाखेरि हामीले फिजिकली डेलिभरी गर्ने कुराहरूमा छ, नत्र जुन टेक्निकली अन्डरराइटिङ गर्न पर्ने बाहेक अन्तमा जहाँ चाहिँ नि स्पेसिफिकली हजुरको टेक्नोलोजी युज गरेर एउटै किसिमको प्रडक्ट्सहरू हुन्छ, पर्सनल एक्सिडेन्ट होला, मेडिकल होला, अथवा हजुरको इभन भेहिकल्सहरू, त्यसलाई चाहिँ नि भोलि डिजिटाइजेसनबाट जान सकेको अवस्थामा कस्ट पनि कम हुने, दायरा पनि हुने र कस्टमर इन्सुरेन्स कम्पनीको इन्टरेक्सन पनि एकदमै राम्रो हुने हुँदो रहेछ। हामीले हजुर यति कुरो गर्दाखेरि साँच्चीकै नन लाइफ इन्सुरेन्सको सेक्टरल ग्रोथ त राम्रो छ र रिस्क मिटिगेसन नै हो यसको काम। तर रियल प्र्याक्टिकल केस चाहिँ के हो भन्दाखेरि भने हामी कहाँ अझै पनि नन लाइफ इन्सुरेन्सहरू चाहिँ ब्याङ्किङ क्रेडिटको कारणले हुने गरेका छन्। ब्याङ्क लोन लिने हो भने त्यो इन्सुरेन्स गर्नुपर्छ भन्ने स्टिल त्यही ठाउँमा अब त्यो ब्याङ्किङ सेक्टर पनि ड्यामेज हुँदैछ र उसको न्यू बिजनेस उसले पनि जेनेरेट नगर्ने अवस्था छ। त्यसले गर्दा न्यू बिजनेस कतिको ह्याम्पर हुन सक्ने देखिन्छ भन्ने। हजुर यस्तो हजुर, यो न्यू बिजनेस त हामीले 1 वर्षदेखि नै गाडीको सेल्सहरू हेर्नु भने हाम्रो बिजनेस कमै छ हजुर। हामीले नयाँ एरिया जानै पर्छ। नेपाल सरकारले हजुरले विगतको 5 वर्षको तथ्याङ्क हेर्नु भयो भने 3 करोडबाट सुरु भएको कृषि बिमा यसपालि झन्डै 1.25 करोड जतिको पुग्छ। अब हाम्रो देशमा कृषिको उत्पादन बढाउने र त्यसमा बेस हामीले प्रडक्टहरूमा जाने हो भने कृषिले कुड डु वन्डर्स है। अब यसमा नीति नियम, इन्फ्रास्ट्रक्चर, इभन ह्युमन इन्फ्रास्ट्रक्चर पनि आवश्यक छ, जहाँ चाहिँ नि हामीलाई बिमा समितिले त टोटल सपोर्ट छ। तर आजको दिनमा मैले भन्नुपर्दा इभन कृषि मन्त्रालयबाट पनि त्यो किसिमको सपोर्ट आयो। तपाईँ आज डक्टर कहाँ जानुभयो भने डक्टरले यो औषधि खानुहुन्छ चाहिँ विश्वासले खानुहुन्छ के, तर हाम्रो त्यो प्रडक्टमा के छ भने कृषि विशेषज्ञले सर्टिफाई गर्नुपर्ने हुन्छ। त्यहाँ कृषि विशेषज्ञको कमीले गर्दा हामीले इफेक्टिभली त्यहाँ गर्न सकिरहेको छैन। कृषि विशेषज्ञले किसानलाई यो बिमा गर है भन्नु भने उसलाई त डक्टरको काम गर्छ र उसले त्यो बिमा गर्छ, बिमाको दायरा बढ्छ। त्यसपछि हामी हाम्रो इन्डस्ट्रीमा बसेर त्यसलाई हाम्रो ओभरअल एक्सपोजर, किनभने क्याटास्ट्रोफिक लसेसहरू आउन सक्छ, त्यो बेला नेपाल दुईको माध्यमबाट हामीले राष्ट्रको लागि नै एउटा क्याटास्ट्रोफिक कभर लियो भने त्यो एउटा सेक्टर चाहिँ नि बढ्छ र एग्रो बेस्ड इन्डस्ट्रिज तपाईँको त्यसपछि स्टोरिङ फेसिलिटीहरूको डेभलप हुनु पर्यो होइन हजुर, प्याकिङ, मार्केटिङ। त्यसले गर्दा भोलि त अर्को डाइमेन्सन नै अर्को भएर इन्सुरेन्सलाई पनि भोलि राम्रो आश गर्ने चाहिँ डाइमेन्सन्सहरू एकतिर घट्छ भने एकतिर बढ्छ र इकोनोमी त्यसै गरी मुभ हुन्छ भन्ने हो। रविन्द्र सर, यो जुन कोरोना भाइरस पछि नेपालको इन्सुरेन्स मार्केटमा स्पेसली यो जुन बिमा बजार जुन सानो थियो र भर्खर यसले ग्रोथ गर्न लागिरहेको थियो, साइज अलिकति बढेको बेलामा कोभिड क्राइसिसले चाहिँ यसलाई जीवन बिमा र निर्जीवन बिमा दुवैमा कस्तो खाले असरको अनुमान गरिएको छ? धन्यवाद लवेशजी। सम्पूर्ण प्यानलिस्टहरूलाई चाहिँ म फेरि पुनः हार्दिक नमस्कार गर्न चाहन्छु। यस्ता खालको कार्यक्रमले गर्दा पक्कै पनि हामीलाई धेरै जानकारी नै हुनेछ। अब जहाँसम्म हाम्रो बिमा बजारको ग्रोथ हेर्दाखेरिमा चाहिँ हामी निकै आशावादी थियौँ। फागुन मसान्तसम्मको डाटा हेर्दाखेरिमा त्यो डाटा हेर्दा निकै हामी चाहिँ आशावादी थियौँ। 81 चाहिँ अब यो कोभिड-19 को कारणले गर्दा जुन लकडाउन सुरु भयो, लकडाउनको कारणले गर्दा विशेष गरी प्रिमियम कलेक्सनमा चाहिँ अब्जेक्सन आयो र प्रिमियम कलेक्सनको कारणले आएको अब्जेक्सनको कारणले चाहिँ जुन तपाईँको अब बाँकी रहेको चाहिँ 2 महिना मात्रै बाँकी छ हामीसँग। 2 महिनामा लास्ट इयरको जति चाहिँ बजार यो वर्ष चाहिँ पुरा हुन सक्छ कि सक्दैन भन्ने कुरामा चाहिँ शङ्का छ। जस्तो कि एउटा फिगर बिमा समितिको वेबसाइटबाट हेरेको थिएँ, निर्जीवन बिमातर्फ चाहिँ 17 अरब 88 करोडको चाहिँ बिजनेस भएको रहेछ फागुन मसान्तसम्ममा। र तपाईँको लास्ट इयरको चाहिँ प्रिमियम कलेक्सन झन्डै तपाईँको 22 अरब भएको देखिन्छ। 22 अरब 17 करोड भएको देखिन्छ। मतलब 5 अरब रुपियाँ चाहिँ कलेक्सन भयो भने लास्ट इयरको जति चाहिँ बजार बन्छ।
त्यसै गरी लाइफ इन्सुरेन्सतर्फ चाहिँ हामी धेरै नै उत्साहित थियौँ। करिब करिब तपाईँको 50% ग्रोथ हुने स्थिति थियो। त्यसमा पनि चाहिँ तपाईँको अब अवरोध सिर्जना भएको छ। अब यथार्थ डाटाहरू हरेक इन्सुरेन्स कम्पनीका चाहिँ यथार्थ डाटाहरू हामीसँग छैनन्। अब कस्तो खालको असर छ भन्ने विषयमा चाहिँ म के अनुरोध गर्न चाहन्छु भने बिमा समितिको अध्यक्षज्यू पनि यहीँ हुनुहुन्छ, 2वटा बिमा सङ्घका अध्यक्षज्यूहरू पनि यहीँ हुनुहुन्छ। मेरो अनुरोध के छ भने वास्तवमा हरेक प्रडक्ट पोर्टफोलियोमा कस्तो कस्तो खालको चाहिँ असर गर्छ, टर्म इन्सुरेन्समा कस्तो, इन्डुमेन्टमा कस्तो पर्छ, नन लाइफतिर चाहिँ मोटर इन्सुरेन्सको कुरा गरौँ अहिले दिप सरले, एग्रिकल्चरदेखि लिएर अरू तमाम इन्सुरेन्स प्रडक्टमा पोर्टफोलियोमा चाहिँ कस्तो खालको असर पर्छ भन्ने बारेमा चाहिँ हामी अलिकति सरफेसली चाहिँ डिस्कसन भएको जस्तो लाग्यो। योभन्दा पनि टेक्निकल कमिटीहरू तुरुन्तै गठन गरेर चाहिँ जाँदा चाहिँ राम्रो हुन्छ भन्ने चाहिँ एउटा मेरो सुझाव छ। स्वतः नै चाहिँ इन्सुरेन्स इन्डस्ट्री भनेको चाहिँ प्राइमरी इन्डस्ट्री होइन, यो चाहिँ इकोनोमिक एक्टिभिटिजहरू बढ्दै गयो भने त्यहाँबाट प्रिमियम कलेक्सन गर्ने र बजार विस्तार गर्ने हो। इकोनोमिक एक्टिभिटिजहरू बिस्तारै स्लो डाउन हुँदाखेरिमा चाहिँ त्यसको चाहिँ असर चाहिँ स्वाभाविक रूपमा चाहिँ इन्सुरेन्स इन्डस्ट्रीमा पर्ने नै गर्छ। त्यही पनि अब जति चाहिँ तपाईँको होटल इन्डस्ट्री, इन्टरटेनमेन्ट इन्डस्ट्री, इभन ब्याङ्किङ इन्डस्ट्रीमा चाहिँ असर गर्छ, त्यस्तो खालको असर चाहिँ इन्सुरेन्स इन्डस्ट्रीलाई चाहिँ पर्दैन भन्ने कुरा चाहिँ अहिले भएका थुप्रो इन्टरनेसनल स्टडिजहरूले पनि देखाएको छ। र ब्याङ्किङ इन्डस्ट्री जति फ्रजाइल, जति सेन्सिटिभ छ त्यति चाहिँ इन्सुरेन्स इन्डस्ट्री चाहिँ त्यति सेन्सिटिभ छैन। त्यस कारण चाहिँ धेरै नै आत्तिहाल्नु पर्ने, चाहिने भन्दा बढी डराउनु पर्ने स्थिति चाहिँ म देख्दिनँ। तर माइक्रो लेभलमा चाहिँ स्टडी गरेर चाहिँ यथार्थ कुरो के हो त्यो कुरो बाहिर आउन सक्यो भने चाहिँ हामी सबैलाई चाहिँ फाइदा हुन्थ्यो भन्ने चाहिँ मेरो कुरा हो। इन्सुरेन्स कम्पनीको ब्यालेन्स सिट जुन हामीलाई यो पब्लिस गरिन्छ नि 3 महिनामा, त्यो आफै नै एउटा चाहिँ रियल नर्म्स भन्दा टाढा आइरहेको छ। अब कारोबारहरू यस्तो भइरहेको छ, यो बेलामा म्यानिपुलेसनको डर हुन्छ कि हुँदैन र इन्सुरेन्स कम्पनीहरूले आफूलाई कसरी जोगाउलान् भन्ने चाहिँ मेरो एकदम राम्रो कुरा गर्नुभयो। अब यस्तो अवस्थामा चाहिँ एकातिर हामी के भनिन्छ भने अब डिजिटाइजेसन जानुपर्छ भन्ने कुराहरू आयो। डिजिटाइजेसन जाने बित्तिकै के हुन्छ भने हामीले रियल वस्तुसँग चाहिँ हाम्रो डाइरेक्ट टच नहुने हुनाले अब त्यहाँ अलिकति फ्रड हुने सम्भावना हुन्छ। र क्लेम्सको कुरामा पनि केही सहजता अपनाउनु पर्छ। यस्तो बेलामा सामान्य खालका क्लेम्सहरूको चाहिँ पेमेन्ट हुनुपर्छ भन्ने कुरा आएको छ। त्यसमा पनि मान्छेहरूले केही गडबडी गर्न सक्ने सम्भावना चाहिँ हुन्छ। त्यस कारण यस्तो अवस्थामा चाहिँ रेगुलेटर चाहिँ बढी आँखो हुनुपर्ने आवश्यकता चाहिँ हामी देख्छौँ। किनकि यतापट्टि चाहिँ क्लाइन्ट्सहरूलाई चाहिँ सर्भिस दिनुपर्ने हुन्छ, पोलिसीहरू जारी गर्नुपर्ने हुन्छ, पोलिसी नवीकरण गर्नुपर्ने हुन्छ, क्लेम दिनुपर्ने हुन्छ। कुरालाई चाहिँ सहज गर्ने बित्तिकै हामीले चाहिँ केही न केही अन्डरराइटिङमा कम्प्रोमाइज गर्नुपर्ने, क्लेममा कम्प्रोमाइज गर्नुपर्ने अवस्था आउँछ। शिवनाथ सर हामीलाई सुन्दै हुनुहुन्छ, अध्यक्ष नेपाल जीवन बिमा सङ्घ। सुनेको छु, मैले सुनेको छु। यो कोभिडको असर चाहिँ अब लाइफ इन्सुरेन्स सेक्टरमा चाहिँ कत्रो कुन लेभलको ड्यामेजको कल्पना गरिएको छ, किनभने इन्सुरेन्सको पेनिट्रेसन पनि खासै जुन किसिमले बढ्नुपर्ने हो त्यो टार्गेटलाई गाह्रो पार्ला कि नपार्ला। अर्को यसको व्यवसायको प्रकृति नै चाहिँ 1 to 1 माउथ टु माउथ एजेन्ट टु एजेन्ट गर्नुपर्ने, आजको दिनमा सबै रोकेको छ, मान्छेले मान्छेलाई भेट्न नहुने अवस्थामा पुगेको छ। बिजनेस चाहिँ यस्तो म्यासिभ एजेन्ट परिचालन गरेर गर्नेमा यहाँहरूले कस्तो अन्दाज गर्ने? थ्याङ्क यू सर। अब मेरो यसमा एउटा क्याटेगोरिकली नै कुरा गरौँ जस्तो लाग्यो मलाई है। तपाईँले जुन कुरा गर्नुभयो जीवन बिमा कम्पनीको बिजनेसको नेचर चाहिँ हामीले फ्रन्ट लाइनमा बस्ने जुन अभिकर्ताहरू हुन्छन् त्यो अभिकर्ताहरूमा हामीले आफ्नो जीवन बिमा व्यवसाय सञ्चालन गर्ने हो खास गरिकन। अब अहिले यो कोभिडको कारणले गर्दाखेरि जुन हिसाबले मान्छेमा छ त्यसले गर्दाखेरि र लकडाउनको पिरियड, यो दुईटै कारणले गर्दाखेरि अहिले चाहिँ जीवन बिमा व्यवसायीहरू अथवा अभिकर्ताहरू बिमाको घरमा घर दैलोमा गएर उहाँहरूलाई प्रडक्टको बारेमा जानकारी दिएर त्यसपछि बिजनेस हुने अवस्था पक्कै पनि रहेन। अब यस कारणले गर्दाखेरि गत वर्षको जुन हाम्रो 56% को जुन फागुनसम्मको ग्रोथ रेट थियो, अब त्यो ग्रोथ रेट चाहिँ अब यसै पनि हामी अहिले रविन्द्रजीले भने जस्तै हामी यसमा उत्साहित थियौँ। अब त्यो हिसाबले पनि यो डाउन टर्न नै हुने भयो।
अब यसबाट मैले क्याटेगोरिकली कुरा गर्दाखेरि र अहिलेको परिस्थितिमा यो आर्थिक वर्ष भन्दा पनि यो जीवन बिमा कम्पनीको लागि चाहिँ आगामी वर्ष खास गरिकन चाहिँ यसको चाहिँ थप इम्प्याक्ट पर्छ भन्ने मलाई चाहिँ लाग्छ। कारण के हो भन्दाखेरि फर्स्ट कारण चाहिँ हामीले बिजनेसको लस छ हामीसँग अहिले हैन, जुन चाहिँ हामीले गत वर्ष जुन लकडाउनको पिरियड चैतदेखि लिएर अहिले मानौ असारसँग जेठसम्मको स्थितिमा जुन हिसाबले जुन 56% को ग्रोथ थियो त्यही ग्रोथलाई मेन्टेन गर्नको लागि गरेको या चाहिँ त्योभन्दा कम गरेको अवस्थामा पनि या गत वर्षकै जति नै हामीले बिजनेस गर्न सकेको भए पनि त्यसबाट जुन हाम्रो रेभिन्यू जेनेरेट हुन्थ्यो त्यो रेभिन्यू जेनेरेटलाई चाहिँ हामीले इन्भेस्टमेन्टको रूपमा चाहिँ हामीले ब्याङ्क वित्तीय संस्थाहरूमा लगानी गर्न पाउँथ्यौँ। त्यसबाट पनि हामीलाई त्यो रेभिन्यू पनि हामीलाई बिजनेस लस छ हेर्नुहोस् अहिले हैन। र दोस्रो लस मैले के देखेको छु भन्दाखेरि चाहिँ जुन हामीले बिमा समितिले पछिल्लो क्रममा यो रेभिन्यूको चाहिँ डेफर गर्यो केही समय, जस्तै असार मसान्तसम्मको लागि बिमकहरूलाई चाहिँ यो सुविधा दिने यो यति बेला चाहिँ किन भन्दाखेरि बिमितहरू पनि तिर्न आउन सक्ने अवस्था पनि रहँदैन। त्यसकारण चाहिँ यो पिरियड भरिको लागि चाहिँ तिनीहरूले तिर्न सक्ने बिमा जुन चाहिँ प्रिमियम हो त्यो चाहिँ केही समयको लागि चाहिँ डेफर गरेको कारणले गर्दाखेरि लगभग 4 महिना के लकडाउन असार मसान्तसम्म छ। असार मसान्तसम्म छ भनेपछि तपाईको चैतदेखि लिएर असार मसान्तसम्मको अराउन्ड 4-5 महिनाको पिरियडमा चाहिँ जुन हाम्रो चाहिँ रेभिन्यू कलेक्सन हुन्थ्यो र त्यो रेभिन्यूलाई चाहिँ हामीले चाहिँ जुन ब्याङ्क वित्तीय संस्थाबाट लगानी गरेर जुन इन्ट्रेस्ट आर्जन गर्थ्यौँ त्यो आर्जन पनि हाम्रो लागि चाहिँ टेक्निकल्ली कोभिड-19 कै इफेक्टको कारणले भएको लस हो भन्ने मैले सम्झन्छु। र अर्को के छ भन्दाखेरि हाम्रो जुन फर्स्ट प्रिमियमको केसमा पनि हामीले जुन अहिले मैले भनिसकेँ फर्स्ट प्रिमियमको केसमा जुन डाइरेक्ट असर पर्छ त्यसको पनि त्यसबाट आउने लगानीको असरको कुरा पनि गरेँ मैले। र अर्को विशेष गरिकन ब्याङ्क वित्तीय संस्थाहरूले जुन हामीलाई पछिल्लो क्रममा हाम्रो टोटल रेभिन्यू भनौँ हाम्रो रिजर्भको अराउन्ड 300 करोड 3 खर्ब रकम जति हाम्रोमा लगानी भएको छ ब्याङ्क वित्तीय संस्थाहरूमा। ब्याङ्क वित्तीय संस्थाहरूले पछिल्लो क्रममा के गर्यो भन्दाखेरि अराउन्ड 2.5% भन्नाले 9.5% मा हामीले लगानी गरेको अवस्था थियो र त्यो रकम चाहिँ अहिले के भयो त भन्दाखेरि 7% भन्दा बढीमा इन्स्टिट्युसनल डिपोजिटहरूको लागि चाहिँ 7% भन्दा बढी लगानी गर्न चाहिँ के अरे ब्याज नदिने भन्ने कन्सेप्ट आएको भएर अब 2.5% को जुन लस तपाईले नर्मली क्याल्कुलेसन गर्नुभयो भने पनि तपाईको 300 को 2.5% ले 7 अरब जतिको लस त हाम्रो त्यही पनि हुन सक्छ। किनभने त्यो चाहिँ अबको आउँदा वर्षहरुमा जब अहिले म्याच्योर भएको छैन, म्याच्योर भइसकेपछि फेरि हामीले पुनः त्यसैलाई रिन्यू गर्ने क्रममा यही 7% कै ब्याज दर चाहिँ कायमै रह्यो भने मात्रै पनि हामीले त्यो लस चाहिँ हामीले नेक्स्ट इयर बेहोर्नु पर्ने मैले देख्दछु। र अब ब्याङ्क वित्तीय संस्थाले जुन चेन्जेस गर्छ त्यो चेन्जेसको कारणले हाम्रो इन्कमको मेजर पोर्सनमा चाहिँ असर पर्ने हुँदाखेरि अब ब्याङ्क वित्तीय संस्थाले स्पष्ट रूपमा चाहिँ देखिन्छ हेर्नुहोस् हैन। र अर्को मैले देखेँ अहिले हामीलाई बिमा समितिबाट जुन चाहिँ हाम्रो लोन चाहिँ बिमा लेखको धितोमा हामीले कर्जा प्रवाह गरेका छौँ त्यो कर्जा चाहिँ अराउन्ड 40 अरब जति छ। 40 अरब जति कर्जा प्रवाह गरेकोलाई चाहिँ हामीले टेन्टेटिभली 10% को दरले ब्याज दर मानेर 5 महिनाको लागि मात्रै भनौँ न, किन भन्दाखेरि यो लकडाउन लिफ्ट भएको विदिन अ मन्थ भित्रमा चाहिँ बुझाउन आएमा ब्याजमा लागेको ब्याजको 15% छुट दिने भनेर जुन हाम्रो बिमा समिति अथवा हाम्रो नियमनकारी निकायले हामीलाई जुन निर्देशन दिनुभएको छ त्यसको चाहिँ 5 महिनाको मात्रै हिसाब गर्नुभयो भने पनि मैले अहिले हिसाब गरेको थिएँ 40 अरबको 10% लाई राख्दाखेरि 4 अरबको चाहिँ तपाईको 12 महिनाको भयो। 5 महिनालाई चाहिँ क्याल्कुलेसन मात्रै गर्नुभयो, त्यो पिरियड समेत इन्क्लुड गर्ने हो भने 1 अरब 66 करोड जति चाहिँ टोटल इन्डस्ट्रीमा हाम्रो चाहिँ यो ब्याजबाट पनि हाम्रो लसै हुन्छ खास चाहिँ हैन। त्यसले गर्दाखेरि एउटा त्यो पाटो पनि भयो, अब ठुलो अमाउन्टको लस छ हेर्नुहोस् हैन। र अर्को पाटो के छ त भन्दाखेरि
अब लकडाउनको पिरियड चल्यो, चैतदेखि तपाईँको चैत वैशाख जेठसम्म। अब लिफ्ट कहिले हुने हो, लिफ्ट भइसकेपछिको अवस्थामा हाम्रा केही खर्चहरू छन्, रेकरिङ खर्चहरू, फिक्स कस्टहरू छन्, घर भाडा छ, कर्मचारीहरूको खर्च छ। यी सम्पूर्ण खर्च 3-4 महिनाको इन्डस्ट्रीको मात्रै हाम्रो जीवन बिमा सङ्घहरूको जीवन बिमा सङ्घसँग आबद्ध जीवन बिमा कम्पनीहरूको मात्रै हेर्नुहुन्छ भने पनि केही नभए पनि 1 अरब गेटिङ इन्कम हामी वी आर पेइङ फर द्याट, द्याट इज द डाइरेक्ट एक्सपेन्सेस छ। त्यसकारण गर्दाखेरि मलाई जहाँसम्म लाग्छ अहिले रविन्द्रजीले भने जस्तो त्यति ठुलो असर पर्दैन भन्ने पनि डाइरेक्ट प्रत्यक्ष असर छ। हेर्नुहोस्, यी कारणले गर्दा असर छ। अवश्य शिवनाथ सर, एक त इन्सुरेन्स कम्पनीहरूसँग पोर्टफोलियो म्यानेजमेन्टमा त्यो फ्रिडम छैन, जुन किसिमको फ्रिडम पाउनु पर्ने हो त्यो पाइ नसकेका अवस्थामा र यो रिकरिङ कस्टहरू नघट्ने अवस्थामा एउटा सिनारियो अप्ठ्यारो हुन सक्ने देखिँदैछ। अब म चिरञ्जीवी चापागाई सरतर्फ जान चाहन्छु, अध्यक्ष बिमा समिति। चिरञ्जीवी सर हामीलाई सुन्न सक्नुहुन्छ? चिरञ्जीवी सर, एक मिनट। चिरञ्जीवी सरलाई चाहिँ मुख्य प्रश्न नै कि बिमा समिति आफैले कोभिडको पछिको चाहिँ यो इन्डस्ट्रीमा पर्ने ड्यामेज के मूल्याङ्कन गरिरहेको छ, एउटा त त्यो भयो। दोस्रो, बिमा समिति आफैमा चाहिँ त्यति केपेबल हुन सकेर जति यसका स्टेक होल्डरहरू र यसको जुन साइज अफ इन्सुरेन्स इन्डस्ट्री इन नेपाल जुन छ त्यो अनुसारले त्यसलाई चाहिँ गभर्न गर्ने यो चाहिँ नियामक निकाय आफैमा त्यति स्ट्रङ नभइसकेको, यसको धेरै पार्टहरू बनाउनु पर्ने अवस्थामा यो अब प्रिडिक्सनभन्दा टाढाको घटना ह्यान्डल गर्नुपर्ने अवस्था आएको छ। बिमा समितिले कस्तो खाले चाहिँ अहिले क्रिटिकल एनालाइसिस गरिरहेछ र आफूले अब कसरी तयारी गर्छ? ए ल, धन्यवाद साथीहरूलाई। चाहिँ हाम्रो दुवै बिमा सङ्घका अध्यक्षज्यूहरू अनि रविन्द्र सर, उपस्थित सम्पूर्ण पत्रकार साथीहरू, सर्वप्रथम तपाईँहरूले यो कार्यक्रम गर्नुभएकोमा समितिको तर्फबाट आयोजक साथीहरूलाई धन्यवाद दिन चाहन्छु। हुन त यहाँ मैले सबै उसको दीप सरको, शिवनाथ सरको र रविन्द्र सरको तिनैजनाको कुरो चाहिँ सुनिसकेको छु र मैले टिपेको पनि छु। र साथसाथै चाहिँ उद्घोषक साथीले जसरी चाहिँ अब बिमा समिति आफै पनि स्ट्रङ छैन अथवा चाहिँ रेगुलेसन गर्न चाहिँ अलिक बलियो छैन भन्ने जस्तो जुन उद्घोष गर्नु हो, त्यसको लागि चाहिँ समग्रमा भन्नुभन्दाखेरि चाहिँ कुन कुन क्षेत्रमा हाम्रो कमजोरी भयो त्यो कमजोरी देखाइदिनु भयो भने राज्यको चौथो अङ्ग भनेका चाहिँ हाम्रा आँखा नै हुन् र त्यसलाई हामीले चाहिँ अझ बलियो बनाउनेछौँ, म यो भन्न चाहेँ। र सबभन्दा पहिला त मैले के भन्न चाहन्छु भन्दाखेरि यो चाहिँ सामान्य अवस्था होइन, यो चाहिँ एकदम असामान्य अवस्था हो। यो महामारी हो यो चाहिँ, र यो महामारी फेरि हामीलाई मात्र होइन, हाम्रो देशलाई मात्र होइन, यो संसारमा चाहे अमेरिका होस् चाहे चाइना होस्, बिग कन्ट्रीहरू, इकोनोमीमा चाहिँ स्ट्रङ कन्ट्रीदेखि लिएर हामी जस्तो एकदम न्यून गरिबीको अथवा त्यस्तो चाहिँ समस्या भएको कन्ट्रीमा पनि इक्वेली चाहिँ इफेक्टेड छ। र साथसाथै त्यो त भयो देशगत रूपमा, भनेदेखि क्षेत्रगत रूपमा भन्दाखेरि पनि अघि यहाँ केही साथीहरूले चाहिँ ब्याङ्किङका कुरा पनि ल्याउनु भयो, बिमाका कुरा पनि भयो। मूलत यो आज चाहिँ बिमा क्षेत्रसँग सम्बन्धित नै हो। त्यसकारण चाहिँ हामी मात्र यसबाट चाहिँ अथवा बिमा क्षेत्र मात्र प्रभाव परेको चाहिँ होइन, सबै प्रभाव परेको छ। र आज देशले के भनिरहेछ भन्दाखेरि चाहिँ लकडाउन गरेको छ। लकडाउन किन गरेको छ भन्दाखेरि चाहिँ तपाईँको मानव अस्तित्वलाई चाहिँ बचाउनको लागि अथवा चाहिँ महामारीबाट मानव सभ्यतालाई बचाउनको लागि संसारले जसरी लकडाउन गरेको छ हामीले पनि लकडाउन गरेका छौँ। यसको मतलब हाम्रो सरकारले गरेको लकडाउन हामी व्यक्तिको लागि हो भने हामीले हाम्रा कम्पनीहरूलाई पनि त हामीले लकडाउन गरेका छौँ नि त। हाम्रा कम्पनीहरू पनि पुरै खुलेका छैनन्, बिजनेस भएको छैन, सबै भएको छैन। यो के को लागि त भन्दाखेरि चाहिँ हामीले के गर्नु पर्यो भने जसरी सरकारले जनताको लागि लकडाउन गरेको छ मानव सभ्यताको चाहिँ रक्षाको लागि भने हाम्रा कम्पनीले नि यो बेलामा हाम्रा कम्पनीहरू के हुनु पर्यो, रक्षात्मक हुनु पर्यो। मेरो भनाइ त्यही नै हो। रक्षात्मक के अर्थमा हुनु पर्यो भने हिजो जनरल कन्डिसनमा हुन्थ्यो हाम्रो चाहिँ 50% चाहिँ वृद्धि थियो। सबै सरहरूले भन्नुभएको छ प्रिमियम कलेक्सनमा जीवन बिमातर्फ करिब 50% वृद्धि थियो र निर्जीवन बिमातर्फ पनि हाम्रो चाहिँ 4-5% वृद्धि थियो। अब यो त पक्कै पनि हुँदैन, किनभने हामीले चाहिँ चैत 11 गते लकडाउन भोगिसकेका छौँ। तर आर्थिक वर्षको रूपमा हेर्दाखेरि हामी यो आर्थिक वर्षमा त्यति धेरै तल जाँदैनौँ। अघि शिवनाथजीले भन्ने जस्तो चाहिँ
यसको इफेक्ट चाहिँ अर्को आर्थिक वर्षमा पर्छ। यो आर्थिक वर्षमा त हाम्रो चाहिँ जीवन बिमातर्फ 62 अर्ब सङ्कलन भएको छ, गत वर्षको चाहिँ 72 अर्ब हो। त्योभन्दा पनि हामी चाहिँ असारसम्ममा अलिकति खुल्यो भने 85-90 अर्बसम्म जीवन बिमा प्रिमियम सङ्कलन हुन्छ भन्ने हाम्रो तथ्याङ्क छ। त्यसै गरेर गत वर्षको 25 अर्ब हो मलाई जहाँसम्म लाग्छ, रविन्द्र सरले 22 अर्ब भन्नुभएको छ, त्यो अलि अगाडिको हो क्या कि हाम्रो तथ्याङ्क मिस्टेक भयो। निर्जीवन बिमातर्फ 17-18 अर्ब चाहिँ उठिसकेको छ र मलाई जहाँसम्म लाग्छ निर्जीवन बिमाको पनि बाँकी जुन पिरियड छ त्यो पिरियडमा चाहिँ त्यो सालाखाला 25 अर्ब चान्सुन चाहिँ हुन सक्ने सम्भावना हामीले आजको दिनमा नै देखेका छौँ। किनभने मूलत बिजनेस धेरै चाहिँ यो जेठ असारमै हुने विगतको ट्रेन्ड हेर्दाखेरि र अलिकति लकडाउन खुकुलो भयो भने केही हुन्छ कि भन्ने हाम्रो आशा अझै पनि छ। त्यसकारण मैले के भन्छु भन्दाखेरि यो वर्षमा हाम्रो जीवन बिमा निर्जीवन बिमाको वृद्धितर्फ त खासै त्यति ठुलो असर नपर्ला, किनभने हामीले 10 महिनाको पिरियडमा हाम्रो कार्यक्रम काम गरिसकेका छौँ र आगामी वर्ष हामीलाई यो कन्टिन्यू भयो भने र लकडाउन कतिसम्म जान्छ, कोभिड कसरी चाहिँ निर्मूल यसलाई चाहिँ हामीले कसरी कन्ट्रोल गर्न सक्छौँ, इकोनोमी कता जान्छ त्यसो मात्र भर पर्छ। त्यसकारण हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ अघि चाहिँ हाम्रो विज्ञ सर चाहिँ रविन्द्र सरले भने जस्तो हाम्रो माइक्रो लेभलमा पनि हामीले एनालाइसिस गर्नुपर्छ, पोर्टफोलियो वाइजले एनालाइसिस गर्नुपर्छ। अघि साथीहरूले चाहिँ सुरुमै भन्नुभएको थियो, हाम्रो दीप सरलाई चाहिँ प्रश्न थियो करिब यो चाहिँ मोटर बिमामा बिमा समितिले दिएको निर्देशन जुन छ त्यसले चाहिँ प्रत्यक्ष असर पर्छ भनेर सञ्चालकजीले नै भन्नुभएको थियो। मैले उहाँलाई चाहिँ तथ्याङ्क नै बताउन चाहन्छु र त्यसमा अलिकति शिवनाथ पाण्डे सरले नै भन्नुभएको थियो हामीले आजको दिनमा 70 दिन जति चाहिँ लकडाउन हुन्छ भन्ने हिसाबले चाहिँ 6 जेठ 20 गतेसम्म भयो भने र हाम्रो गत वर्षको प्रिमियम 25 अर्ब हो र हाम्रो मोटरमा 55% त्यसको मोटर बिमाको अंश छ वेट चाहिँ, भनिसकेपछि हाम्रो करिब 14 अर्ब चाहिँ मोटर बिमाको प्रिमियम सङ्कलन हुन्छ निर्जीवन बिमातर्फ। र त्यो भने त्यसमा हामीले के गरेका छौँ भन्दाखेरि त्यसको चाहिँ हामीले 14 अर्बको हामीले 2/3 चाहिँ छुट दिनु, 2/3 प्रोपोर्सनली छुट दिनु भनेर हामीले निर्देशन गरेका छ। त्यो भनेको 9 अर्ब 38 करोड सालाखाला 9 अर्बमा चाहिँ छुट दिनु भनेको र 9 अर्बमा छुट दिँदाखेरि तपाईँको चाहिँ 70 दिनलाई हामीले 9 अर्ब भनेको 1 वर्षको हो भने त्यसलाई 70 दिनको हिसाब गर्दा 1 अर्ब 80 करोड प्रत्यक्ष रूपमा बिमितलाई छुट प्रदान भएको छ। यो किन गरेको त भन्दाखेरि चाहिँ आजको दिनमा सबै विन विन सिचुएसनमा हुनुपर्छ, सबै बाँच्नुपर्छ। मोटर गुडेका छैनन्, तपाईँका मोटरसाइकल गुडेका छैनन्, बिमितका कारहरू गुडेका छैनन्, त्यस्तो अवस्थामा अब अरू सबै चाहिँ बाँच्ने अनि हामी बिमा कम्पनीले नाफा गर्न त भएन नि, त्यसकारण हामीले छुट दिएको। अब रह्यो तपाईँको दोस्रो प्रश्न के थियो भने यो छुट दिँदाखेरि चाहिँ हाम्रो निर्जीवन बिमा कम्पनीको प्रोफिटमा चाहिँ डाइरेक्ट हिट गर्छ। मैले चाहिँ प्रोफिटमा डाइरेक्ट हिट गर्दैन। हामीसँग अर्को तथ्याङ्क म तपाईँहरूलाई प्रस्तुत गर्न चाहन्छु। हाम्रो तथ्याङ्कले के भन्छ भन्दाखेरि मोटर बिमाको दाबी अनुपात 80% छ भनेको मतलब 100 रुपियाँ प्रिमियम कलेक्सन हुन्छ भने 80 रुपियाँ हाम्रा बिमा कम्पनीहरूले दाबी तिर्छन्। त्यो हिसाबले हेर्दाखेरि मोटर बिमाको जुन 14 अर्ब वार्षिक प्रिमियम हो त्यसको चाहिँ 11 अर्ब चाहिँ हाम्रा बिमा कम्पनीहरूले के गर्छन् त भन्दाखेरि दाबी तिर्छन् र त्यसैको 70 दिन त दाबी परेको छैन। किन भन्दाखेरि आज मोटर गुडेका छैनन्, थर्ड पार्टी एक्सिडेन्ट भएको छैन, 1-2वटा केस बाहेक चाहिँ त्यो सामान्य केस हो। त्यो हिसाबले हेर्दाखेरि सालाखाला हाम्रा चाहिँ कम्पनीहरूले 2 अर्ब 10 करोड के गर्नुहुन्छ भन्दाखेरि दाबी तिर्नुहुन्थ्यो त्यो 70 दिनको पिरियडमा। तर आज के भन्दाखेरि हामीले छुट कति दिएको त 1 अर्ब 80 करोड हो। त्यसकारण चाहिँ मोटर बिमामा बिमा समितिले जुन चाहिँ छुट दिने निर्देशन गरेको छ त्यो निर्देशन बिमित व्यवसायी बिमा कम्पनी राज्य सबैको लागि विन विनको सिचुएसन हो। यसको बिमा कम्पनीमा सेयरमा लगानी गर्दाहरूले पनि हामीलाई हेरिरहेछन्, उनीहरूको चाहिँ रिटर्न जुन डिभिडेन्ड उनीहरूले पाउनेछ त्यो चाहिँ मा इफेक्ट पर्दैन भन्न खोज्नु भयो यहाँले। मैले चाहिँ के भन्न चाहन्छु भन्दाखेरि पोर्टफोलियो वाइज हामी जुन एनालाइसिस गरेका थियौँ नि, हाम्रो वीरबहादुर सरले पोर्टफोलियो वाइज पनि एनालाइसिस गर्नुपर्छ। बिमा समिति यति नजिकबाट चाहिँ स्टडी गर्छ कि हरेक पोर्टफोलियोको पनि स्टडी गर्न सुरु गरिसकेको छ। मैले तपाईँको प्रश्न कहाँनिर फेरि प्रश्न आउन चाहन्छु भने हाम्रो अस्ति चाहिँ हाम्रो सेन्ट्रल ब्याङ्क केन्द्रीय ब्याङ्क राष्ट्र ब्याङ्कको गभर्नर साहब र राष्ट्र ब्याङ्कले पनि हामीलाई चाहिँ एउटा वेबिनार कार्यक्रम गरेको थियो र हामी रेगुलेटरको बिचमा मिटिङ भएको थियो र मैले त्यहाँ डाइरेक्ट क्वेसन के राखेका थिएँ भने आजको दिनमा इन्सुरेन्स कम्पनीको लगानीकर्ताहरू र ब्याङ्कका लगानीकर्ताहरू एउटै हुन्। चाहे एउटै लगानीकर्ताहरूले ब्याङ्क पनि गरेका छ, इन्सुरेन्स पनि गरेका छ। अब भोलि बिहान चाहिँ तपाईँले भने जस्तो जुन डिभिडेन्ड आउँछ भन्ने जुन छ त्यो चाहिँ भोलि बिहान चाहिँ राष्ट्र ब्याङ्कले चाहिँ ब्याङ्कको ब्यालेन्स सिट स्वीकृत गर्दाखेरि डिभिडेन्ड दिने
बिमा समितिले नदिने गरे भने के हुन्छ भने यहाँ कसले दिने कसले नदिने हुन्छ। त्यसकारण चाहिँ अब हाम्रो बिमा समितिको ब्यालेन्स सिट स्वीकृत गर्ने क्रममा छौँ हामी चाहिँ। मलाई जहाँसम्म लाग्छ यो वर्ष हाम्रो चाहिँ निर्जीवन बिमा कम्पनीहरूमा त त्यो प्रोब्लम मैले देख्दिनँ, किनभने गत वर्ष हामीले 1 अर्ब पुँजी पुर्याउनको लागि सबै बिमा कम्पनीहरूले पुँजी पुर्याउनको लागि आफ्नो भएको प्रफिट वितरण गरिसक्नु भएको छ। अब जीवन बिमातर्फ केही चाहिँ लगानीकर्ताहरूले डिभिडेन्ड आउन सक्छ। त्यही पनि हामी के भन्छौँ भने लगानीकर्ता एउटै भएको कारणले वित्तीय क्षेत्रमा एउटा संस्थाहरूले दिने र अर्को संस्थाले नदिने गर्नु हुँदैन। तर मेरो व्यक्तिगत धारणा भन्नुहुन्छ भने आजको दिन हामी सबै बाँच्नु पर्ने हो, विन विन हुनुपर्ने हो। कम्पनीलेमा चाहिँ नेटवर्थ बढाउनु पर्छ, त्यसमा दुई मत हुँदैन। तर क्यास आउट गर्ने क्रममा चाहिँ हामी कन्ट्रोल गर्नुपर्छ कि भोलि बिहान चाहिँ समस्या त छ त, आजै किन खाने भन्नेमा चाहिँ मेरो व्यक्तिगत धारणा त्यो छ। तर चाहिँ तपाईँले भने यस्तो जो प्रश्नको एन्सर जुन छ त्यो एन्सर चाहिँ हामी वित्तीय क्षेत्रको रेगुलेटर बसेर एउटै भोइस बनाउनुपर्छ भन्नेमा चाहिँ सहमति छौँ। र नेटवर्थको हिसाबले तपाईँले भनेको यो पोर्टफोलियोमा जुन चाहिँ हामीले मोटर निर्देशिकामा हामीले जुन निर्देशन जारी गऱ्यौँ त्यसबाट चाहिँ निर्जीवन बिमा कम्पनीको प्रोफिटेबिलिटीमा चाहिँ असर चाहिँ गर्दैन। म यो ढुक्काका साथ तपाईँलाई भन्न चाहन्छु। चिरञ्जीवी सर, अर्को एउटा यो कोरोना बिमा भनेर जुन इन्ट्रोड्युस गरियो नि, अहिलेसम्म 1,70,000ले यो पोलिसी किनिसकेको छन्। इट वर्क्स, यसले काम गर्यो। तर यसको पछाडि अब क्यालकुलेसन छ, किनभने यसमा पेब्याक क्लेम आयो भने कुन साइजमा आउला, यसको साइज ग्रोथ भयो भने कसरी म्यानेज गर्नु पर्ला, केही प्रिडिक्सन सहित गरियो या कपी पेस्ट गरियो इन्डियाबाट लिएर आएर? तपाईँलाई म के भन्न चाहन्छु भने हामीले इन्डियाबाट कपी गरेको होइन। बरु इन्डियनहरूले हामीसँगबाट कपी गर्न खोजे होलान्, उनीहरूले आफै गरेका हुन्, पुल पनि उनीहरू कहाँ छैन। र मैले फेरि चाहिँ हामी थाइल्यान्डबाट कपी गरेको नि होइन। यो मूलतः नेपालमा हामी निर्जीवन बिमा कम्पनी, पुनर्बिमा कम्पनी र बिमा समिति बसेर हामीले कसरी गर्न सक्छौँ त भनेर हामीले आफ्नै चाहिँ मौलिक स्वरूप दिएको बिमाले हो यो चाहिँ। अब सैद्धान्तिक रूपमा भन्दा यहाँ बिमा क्षेत्रमै पिएचडी गर्नुभएको रविन्द्र सर हुनुहुन्छ। यो चाहिँ महामारीको चाहिँ पेन्डामिकको काहीँ पनि कभर हुँदैन। यो बिमा समितिले चाहिँ जे हिसाबले ल्यायो भन्न नि सक्नुहुन्छ। सिद्धान्त हेर्दाखेरि त्यो देखिन्छ। पत्रकार साथीहरू लेख्नु भएको पनि छ। र मैले के भनेको थिएँ भन्दाखेरि चाहिँ हामीले जुन 1 महिना अगाडि वैशाख 7 गते कोभिड-19 को चाहिँ बिमा लेख जारी गर्ने क्रममा हामी डेली हामी तथ्याङ्क प्राप्त गर्छौँ र डेली सूचना कलेक्सन गर्छौँ। कुनै पनि हामीलाई कतिसम्म थाहा छ भने प्रिमियम क्यालकुलेसन, रेट क्यालकुलेसन भनेको विगतका हिस्टोरिकल तथ्याङ्कको आधारमा र क्लेम रेसियो समेतलाई लिएर अनि हामीले अझ जीवन बिमा त एजिङ समेतलाई लिएर हामीले प्रिमियम हेर्ने हो। तर अब त्यसमा त जीवन बिमा त अझ त्यो सबै हेरेर चाहिँ एकजुरीले गरिदिन्छ। निर्जीवन बिमातर्फ हामीले विगतको क्लेम ट्रेन्ड एनालाइसिस हेरेर सबै हेरेर गर्ने हो। तर हामीसँग यो महामारीको अनुभव त कसैसँग छैन, विश्वमा कहीँ छैन। त्यसकारण हामीले चाहिँ एउटा ट्रायल बेसिसमा चाहिँ गरेका थियौँ। र तपाईँले भने जस्तै हामीले के भनेका छौँ भने त्यसको मूल मर्ममा दुईवटा कुरा बताउन चाहन्छु। त्यो बिमा लेखको मूल मर्म भनेको एउटा के हो भने यो चाहिँ सामाजिक उत्तरदायित्व अन्तर्गतको बिमा क्षेत्रले गर्ने सपोर्टको काम हो एउटा। दोस्रो हामीले के भनेका थियौँ भने दोस्रो मूल मर्म भनेको 15 दिन चाहिँ क्वारेन्टाइन अथवा वेटिङ पिरियड हो। त्यसलाई हामीले चाहिँ त्यो मूल मर्मको रूपमा मानेका छौँ। र तेस्रो भनेको के हो भनेदेखि त्यसमा चाहिँ पिसिआर टेस्टिङ चाहिँ हुनैपर्छ। अब अहिलेको दिनमा आजको दिनमा तपाईँको चाहिँ भनाइअनुसार पनि हामीसँग तपाईँको तथ्याङ्क ठिकै हो। हामीसँग 1,69,000 लगन ल आजको दिनमा चाहिँ हामी 2 लाख मान्छे चाहन्छौँ भनौँ न। र चाहिँ करिब 10 करोड चाहिँ प्रिमियम सङ्कलन भएको छ। र चाहिँ अब यतातिर जुन चाहिँ कोरोनाको चाहिँ सङ्क्रमणको दर हो नि, त्यो दर चाहिँ दिनानुदिन बढ्दै गइरहेछ। अब यो अवस्थामा यसको पुनर्बिमा छैन। फेरि चाहिँ अब रह्यो हाम्रा कम्पनीले कतिसम्म धान्न सक्छन् त हामीले त्यही मूल मर्म भनेको मैले के भने हामी कुनै दिन चाहिँ बन्द गर्न नि सक्छौँ त्यो स्थिति आयो भने, कुनै दिन हामीले अन्डरराइटिङ प्रक्रियालाई कडा बनाउन सक्छौँ त्यो स्थिति आयो भने, र कुनै दिन हामीले चाहिँ सरकारसँग अनुरोध गर्न सक्छौँ त्यही दिन आयो भने। तर अब अलिकति चाहिँ खतराको घन्टी चाहिँ हामी कहाँ देख्छौँ भने म तपाईँलाई बताउन चाहन्छु अनि प्रश्न तपाईँको आउला। खतराको घन्टी हामी कहाँ देखेका छौँ भने हाम्रो खुला सिमाना छ। इन्डियाबाट चाहिँ हामी आजको दिनमा पनि टेलिभिजन मार्फत हेर्छौँ लाखौँ लाख हजारौँ नेपालीहरू सिमानामा आइसक्नु भएको छ। किनभने त्यहाँ पनि उद्योग पेसा व्यवसाय सब बन्द छ र तिनीहरू इन्डियाले जसरी रेल चलाइसकेपछि सबै चाहिँ खादिएर आउनु भएको छ। र हामी किचनाबल झापाको हेर्दाखेरि चाहिँ आगो सबैमा कोरोना सङ्क्रमित भएको हो कि भन्ने पनि छ। त्यसकारण चाहिँ मैले चाहिँ आगामी दिनमा मलाई लाग्छ हामी चाहिँ छलफल गर्दैछौँ, हामीले एउटा वेयर निकालेका छौँ।
हाम्रो वेबसाइटलाई तपाईँले चाहिँ आज हेर्दै गर्नु होला, फलो गर्दै गर्नु होला। हामी सम्भवतः आज नै एउटा अन्डरराइटिङ पोलिसी चाहिँ जारी गर्छौँ र चाहिँ यसलाई चाहिँ अब हामी रेगुलेसनको दायरामा जानुपर्छ, पहिला जस्तो चाहिँ हुँदैन, अब कन्ट्रोल मेकानिजम लागू गर्नुपर्छ भन्ने हिसाबले हामी अगाडि बढिरहेछौँ। हामी दिनदिनै सोचिरहेछौँ यो बारेमा चाहिँ। किनभने मोनिटरिङ क्यापासिटीको लागि यो एकदमै जरुरी हुन आउँछ। यहाँसँग म पुनः आउनेछु, यहाँले जुन भन्नुभयो त्यो किन हामीले बिमा समितिको पर्फर्मेन्सहरू, बिमा समिति स्ट्रेन्थ छैन भन्ने पार्टमा चाहिँ पुनः म फर्किने नै छु। अलिकति यसमा जोड्न चाहन्छु, पाउनुहोस् है। लमसी एक मिनट, मेरो यो 1 मिनट भनाइ छ प्लिज। अहिले म तपाईँको त्योलाई म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ हामी जहिले पनि के भन्छौँ भन्दाखेरि चाहिँ आजको दिनमा हामी रेगुलेटरलाई चाहिँ राष्ट्र ब्याङ्कसँग तुलना गर्छौँ। तपाईँलाई चाहिँ म उदाहरण बेला बेलामा भन्छु, राष्ट्र ब्याङ्क 2013 सालमा नेपाल सरकारको मुख्य सचिव भन्दा माथि छुट्टै ऐन अनुसार स्थापना भयो। बिमा समिति 2025 सालमा तपाईँको चाहिँ अर्थ मन्त्रालयको एउटा चाहिँ शाखा अधिकृतको नेतृत्वमा अर्थ मन्त्रालयको एउटा फाँट डिभिजनको रूपमा स्थापना भयो र यसले स्वायत्तता ग्रहण गर्नको लागि अर्को 25 वर्ष लाग्यो, जबकि उसले चाहिँ स्टार्टिङदेखि नै गरेको छ। अब आजको दिनमा तपाईँहरूले तुलना कहाँ गर्नुहुन्छ भने त्यही चाहिँ राष्ट्र ब्याङ्कसँग चाहिँ बिमा समितिको तुलना गर्नुहुन्छ। त्यसकारण चाहिँ हामीले बिमा समितिलाई बलियो बनाउनको लागि हामीले 2-3 वर्षदेखि जुन गरेको क्रियाकलाप छ त्यसलाई चाहिँ हेरिदिनुहोस्, हाम्रो वेबसाइट मुभिङ गर्नुहोस्, हेर्नुहोस्। हामी रिस्क एप्रोचमा जानेछौँ भनिरहेछौँ। त्यसकारण चाहिँ आजको दिनमा म हिजोको चाहिँ के थियोसँग चाहिँ जान चाहन्न, बरु तपाईँले चाहिँ भनिदिनुहोस् बिमा समितिले कहाँ चाहिँ के अरे कमजोर खालको रेगुलेसन गर्यो। अवश्य हामी गर्नेछौँ। अहिले त एटलिस्ट पोर्टफोलियो म्यानेजमेन्टमा त्यो इन्ट्रेस्ट रेटलाई तल आउन नदिनलाई नै यहाँहरूले एउटा इन्टरभेन गरिदिनु भयो भने सम्भवतः बस्नुभएका स्टेक होल्डरहरू खुसी हुने हुनुहुन्छ। त्यसको लागि पनि म दिन्छु। एउटा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ बिमा कम्पनीको अघि शिवनाथ सरले भने जस्तो हाम्रो चाहिँ हिजो चाहिँ 9.5% थियो ब्याज दर भने आज 2% घटाएर 7%मा आइसकेको छ, 2.5% घटाएर। अब हामीले के भनेको छौँ भन्दाखेरि चाहिँ बिमितको बिमा के अरे बोनस चाहिँ 6% इल्डमा क्यालकुलेसन गरेर हामीले निर्देशन दिएका छौँ एक्जुरीहरूलाई चाहिँ। अब हिजो एभरेज इन्कम चाहिँ 9% हुँदाखेरि 6% धानिरहेको थियो भने आजको दिनमा अब 7 हुँदाखेरि 6%ले धानियो कि होइन, त्यो चाहिँ तपाईँहरूलाई चाहिँ शङ्काको चाहिँ वातावरण चाहिँ छ। त्यस कारण मैले के भनेको छु भन्दाखेरि अस्ति पनि राष्ट्र ब्याङ्कको प्रोग्राममा मैले त्यही नै भनेको थिएँ, हामीले जहाँ आजको दिनमा 753 स्थानीय तहमध्ये 8वटा तहमा ब्याङ्क पुगेको छैन, तर 753 स्थानीय तहमै अभिकर्ता मार्फत बिमा पुगेको छ र गाउँबाट ससानो छरेर रहेको बचतलाई चाहिँ अर्गनाइज सेक्टरमा ल्याछ, 300 अर्बभन्दा माथि छ। त्यस कारण चाहिँ यसलाई चाहिँ छुने बेलामा चाहिँ ध्यानपूर्वक विचार गरेर छलफल गरेर मात्र छौँ। एकतिर छुँदाखेरि चाहिँ अर्कोतिर हान्छ। त्यसो भन्दाखेरि चाहिँ हाम्रो राष्ट्र ब्याङ्कको अनुसार र राष्ट्र ब्याङ्कको भोइस के थियो भने यो चाहिँ लकडाउन पिरियड अथवा असार मसान्तसम्मको लागि मात्रै हो भन्ने चाहिँ भोइस चाहिँ मैले पाएको छु। अब आगामी दिनमा कसरी जान्छ त्यो अनुसार जाउँला। सर्ट पिरियड हो भने त त्यसले त्यति इफेक्ट नगर्ला, किनभने हामीले हिजो चाहिँ के अरे अनडिस्ट्रिब्युटेड प्रफिटको रूपमा 6 देखि 9%, 3% त हामीले डिस्ट्रिब्युटेड अनएलोकेटेड एमाउन्ट भनेर छुट्टाएर राखेका छौँ नि, जो चाहिँ पुराना कम्पनी हुन् त्यसमा त्यति धेरै समस्या देखिन्न। नयाँ कम्पनीमा हो म यो यहाँलाई चाहिँ यहाँ मार्फत चाहिँ सम्पूर्ण लगानीकर्तालाई पनि चाहन्छु बिमा समितिको रोल इफेक्टिभ होस् भन्ने नै हाम्रो पनि आश हो। हामी अब कार्यक्रमलाई अलिकति अन्तर्क्रियात्मक बनाउन गइरहेका छौँ। यही सन्दर्भमा जस्तो हामीले प्यानलिस्ट भएर मुख्य रूपमा वक्ताको रूपमा निम्त्याउनु भएको चिरञ्जीवी चापागाई सर, दिप्रकाश पाण्डे सर, शिवनाथ पाण्डे सर र डाक्टर रविन्द्र घिमिरे सर, उहाँहरूको कुराकानी पनि सुनिसकेका छौँ। र पार्टिसिपेन्ट अहिले हामीसँग यहाँ मैले देखे अनुसारले धेरैजना प्रमुख कार्यकारी अधिकृत लगायत विभिन्न बिमा कम्पनीहरूको व्यवस्थापन सँगसँगै सञ्चालक समितिहरूको प्रतिनिधित्व रहेको देखिरहेको छ। सबैजनाबाट हामी केही प्रश्नहरू हामीले यो प्यानलिस्टमा रहनुभएको 4 जनालाई केही प्रश्नहरू सोध्न सक्ने व्यवस्था गरेका छौँ। यहाँहरूले जोइन हुँदाखेरि चाहिँ धेरैजनाको नाम चाहिँ प्रपर नाम छ, तर कतिपय सरहरूको नाम चाहिँ अलिकति के नाममा भनेर प्रष्ट नभएको हुनाले आफूले प्रश्न राख्न चाहनुहुनेहरूले एउटा मेसेजमा आफ्नो नाम मात्रै त्यो मेसेज लेखेर ड्रप गरिदिनु होला। त्योभन्दा पहिला म अशोक कुमार उप्रेतीले हामीलाई खबर गर्नुभएको छ, म केही जिज्ञासाहरू राख्न चाहन्छु भनेर भन्नुभएको छ। नमस्कार सबैजनालाई, सुन्नुभयो अहिले? हामीले सुनिरहेछौँ। तपाईँको प्रश्न एकदम छोटकरीमा कसलाई के हो राखिदिनु होला। उहाँ राष्ट्रिय बिमा कम्पनीको सञ्चालक पनि हुनुहुन्छ। यो एउटा मेरो चाहिँ के आयो भने 2-3वटा कुराहरू जुन अहिलेको सिचुएसनमा डेफिनेटली इकोनोमी श्रिङ्क गरेपछि यो
इन्सुरेन्सको चाहिँ प्रिमियम पनि श्रिङ्क गर्ने चाहिँ यो के अरे साधारण कुरो हो कि त्यसमा त केही छैन। भोलि फेरि बुम इकोनोमी बुम भयो भने हाम्रो पनि व्यापार बढ्छ, त्यो केही कुरा भएन। र एउटा कुरा चाहिँ मलाई यहाँ अलिकति अप्ठ्यारो र चाहिँ के लाग्यो भने मेन चाहिँ हाम्रो बिमा समितिबाट चाहिँ कस्तो कुरा आयो भने डिभिडेन्ड सिभिडेन्ड नदिने के अरे ब्याङ्कमा लगानी गर्ने नि त्यही हुन्, इन्सुरेन्समा लगानी गर्ने नि त्यही हुन् भनेर भन्दाखेरि लगानी किन गरिन्छ भन्ने कुरा चाहिँ अलिकति बिर्सनु भयो कि जस्तो लाग्यो। त्यसकारण चाहे जति होस् जसले नि अहिले यहाँ कस्तो यो अस्तिको मैले सुनेको यो के अरे सेयर मार्केट 2 दिन खोलिदिएको चाहिँ मान्छेलाई चाहिँ आफ्नो घर खर्च चलाउन पनि आफ्नो उसको हिसाबले नि गाह्रो हुन्छ भनेर खोल्या हुन्छ। त्यहाँ लगानीकर्ताले होला यसपालि बढी कमाइएला विदेश घुम्न जालान् अथवा चाहिँ नयाँ गाडी किन्लान्। जिज्ञासाको रूपमा राखिदिनु होला सर, हामीसँग समय एकदमै कम छ। अब एउटा त्यो भयो भने अर्को चाहिँ तपाईँको यो प्रिमियम के यो अहिलेको स्थितिमा तपाईँहरूले यो अघि यहाँ कुरा पनि उठ्यो डिफर पेमेन्टमा त्यो खोल्न दिनु के अरे या इन्सुरेन्स पोलिसी इस्यु गर्न पाउनु पर्यो र त्यसलाई चाहिँ जस्तो हाम्रो यहाँ नियममा त्यो टिकट टाँसेपछि मात्र भ्यालिड नत्र भ्यालिड छैन भन्छ। तर डिफर्ड पेमेन्ट भएपछि त्यो इस्यु भएको मानिदिनु पर्यो, त्यसपछि त्योसँग असुली हुनु पर्यो। नत्र भने यहाँ अर्को पनि यहाँ पहिला चलन के थियो नि यहाँ गर्यो पेमेन्ट चाहिँ नगर्ने पोलिसी जस्तो बनाउने, अनि अहिले ब्याङ्कहरूले त बिना टिकटको मान्दैन त्यो नआइकन। र त्यस गर्दाखेरि त्यो यो के अरे व्यापार पनि चलोस् बिमाको भनेर। अनि अर्को राम्रो कुरा चाहिँ यो गाडीवालाहरूको जुन घटाइदिनु भयो त्यो चाहिँ असाध्य सराहनीय काम हो। किनभने बाहिर पनि के हुन्छ भने तपाईँले जति युज गर्नको अघि लिनु भएको हो त्यसको मात्र पे गर्ने हो, युजै नगरेको चिजको पे गर्न पर्दैन भन्ने कन्सेप्टको हो यो। र अरू खास त त्यस्तो छैन, अरू सबै उहाँहरूले गरेको सबै मलाई राम्रै लाग्यो। र बिमा समितिमा चाहिँ मलाई अलिकति त्यही एउटा मात्र लाग्यो, अरू त सबै ठिकै छ। उहाँहरूले कन्ट्रोलिङ हुन्छ। यहाँको जिज्ञासालाई बिमा समिति अध्यक्ष चिरञ्जीवी चापागाई सरले सम्बोधन गर्नुहुनेछ। म यहाँलाई प्रश्न जिज्ञासाको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। प्रवीण रमण पराजुली सर, रिलायन्स लाइफ इन्सुरेन्स। हजुर नमस्कार। हजुर हजुर हामी सुन्दैछौँ सुनिरहेछौँ है। त्यसमा अब धेरै कुरा त हामीले डिस्कस गरेर नै अब शिवनाथ सरले भनिसक्नु भएको छ हाम्रो पार्टमा होइन। मेजर च्यालेन्ज चाहिँ एज अ न्यू कम्पनी भनेर चाहिँ हामीले फेस गरिरहेको र अब आगामी दिनमा पनि फेस गर्ने जुन कुरा चाहिँ शिवनाथ सरले पनि मेजर कुरा आएको छ, एउटा चाहिँ कस्ट, फिक्स कस्ट र रिकरिङ कस्ट होइन। र अब बिजनेसको कन्टिन्युटी भनेर चाहिँ अब जस्तो रिन्युअल बिजनेसहरूको कन्टिन्युटी अहिलेको इकोनोमिक च्यालेन्जमा हामीले त्यसलाई कन्टिन्युटी कसरी गर्न सक्छौँ। एउटा राम्रो पक्ष भनेर चाहिँ हिजो मात्रै बिमा समितिको सर्कुलर पनि आइसकेको छ, जुन चाहिँ हामीले पनि अनलाइन प्लेटफर्मबाट चाहिँ बिजनेस एउटा लेभलमा गर्न सकिने उहाँहरूको स्वीकृति लिएर र अनलाइन ट्रेनिङहरू पनि जान सकिने। सो यसले चाहिँ एउटा डिफ्रेन्ट डाइमेन्सन चाहिँ क्रिएट गर्छ जस्तो लाग्छ मार्केटमा। सो अहिलेको सोसियल डिस्टेन्सिङको रिक्वायरमेन्टहरूलाई चाहिँ अब त्यसलाई चाहिँ हामीले आबद्ध संस्थाहरूले चाहिँ त्यसलाई कसरी एक्टिभली लगाउन सक्छ भन्ने कुरा हो। यो तपाईँ यो लाइफ इन्सुरेन्समा चाहिँ को बिजनेस सेक्टरमा चाहिँ प्रिमियम कलेक्सनमा चाहिँ कुन खाले डिफल्टहरू हुन सक्ने सम्भावना के छ, रिसेड्युलिङ कसरी गर्नुपर्ने हुन्छ? एकदम छोटकरीमा है सर। यसमा चाहिँ टु द पोइन्ट कुरा गर्दाखेरि जस्तै अब इन्सुरेन्स भन्दाखेरि नै अब पोलिसीको कन्टिन्युएसन भने उसको इकोनोमिक पर्चेसिङ पावरसँग टाइप हुन्छ होइन। सो अहिलेको दिनमा हाम्रो जुन हिसाबको बिजनेस एक्सपेन्सनहरू अघि चिरञ्जीवी सर शिवनाथ सरले भनिसक्नु भएको छ भइरहेको थियो, त्यहाँबाट बिजनेस चाहिँ एउटा लेभलमा राम्रै ग्रोथ भएको छ। सो त्यो पोलिसीको कन्टिन्युएसनको एउटा मेजर पार्ट भनेर चाहिँ मेबी फरेन हाम्रो वर्कर्स साथ चाहिँ देशका जनताहरू जसले चाहिँ रेमिटेन्सबाट चाहिँ पेमेन्टहरू आइरहेछन् र एउटा लेभलमा कभरेज पनि अर्बन एरियाभन्दा रुरल एरियातिर पेनिट्रेसन अलि हाई हुँदै गइरहेको पनि देखिन्छ। र त्यो पार्टको चाहिँ च्यालेन्ज चाहिँ आगामी दिनहरूमा हामीले अब जुन खालको इन्फ्लक्स चाहिँ हाम्रा रिसोर्सेसको देशमा आउँदै हुनुहुन्छ, अब यहाँको इकोनोमिक प्रस्पेरिटी उहाँलाई इम्प्लोइमेन्ट जेनेरेट गर्न सक्ने बजेटमा आउने कस्तो खालको नीति तथा कार्यक्रमहरू आउँछन्। सो त्यो कुराले चाहिँ हाम्रो आगामी दिनहरू पनि कसरी बित्छ भन्ने कुरा चाहिँ जस्तै पुरा नयाँ पोलिसीको जेनेरेसन, किन यो जस्तो अनसर्टेन्टीको टाइममा कसैलाई पनि इन्सुरेन्सको महत्त्व बुझाइरहनु जरुरी छैन। हामी सबैले बुझेका छौँ। हिजोको दिनमा हामीले पुस गरेर बुझाउनु पर्थ्यो भने आजको दिनमा हामी सबैले सायद खोजेर पनि गर्नुपर्ने कन्डिसन आइसक्यो होला।
सो त्यसले नै के देखाउँछ भने अलिकति इकोनोमिक प्रोस्पेरिटी र इकोनोमिक एक्टिभिटीलाई चाहिँ हामीले कन्टिन्यू गर्न सक्यौँ भने, किन कोभिड भने त अब हामी केही महिना या वर्षै पनि यसरी जानुपर्ने कन्डिसन होला, तर इकोनोमिक एक्टिभिटीलाई चाहिँ हामीले कुनै न कुनै हिसाबले अलिकति सोसियल डिस्टेन्सिङलाई मेन्टेन गरेर अगाडि बढ्यौँ भने हाम्रो नयाँ बिजनेस जेनेरेसन एज वेल एज पुरानो बिजनेसको कन्टिन्युएसनलाई चाहिँ पक्कै पनि एकदमै हेल्प गर्छ र बिजनेस एक्सपान्सनलाई पनि त्यसले एटलिस्ट जुन खालको पेस हामीले गेन गरेका थियौँ त्यसको एउटा डिसेन्ट पेसलाई चाहिँ हामीले मेन्टेन गर्न सक्छौँ जस्तो लाग्छ। हजुरको यो कन्सर्न चिरञ्जीवी चापागाई सरसँग जोडिने भयो, उहाँले यसको पक्कै पनि केही भनाइहरू रिप्लाई गर्नुहुनेछ। म सुशील बजाचार्य सरसँग आउन चाहे, सिइओ हिमालयन जनरल इन्सुरेन्स। नमस्कार चिरञ्जीवी सर, नमस्कार। हाम्रो नोट बजारलाई पनि धेरै धेरै धन्यवाद। विशेष गरिकन मेरो खासै भन्नु त छैन, खालि म के भन्न चाहन्छु भन्दाखेरि कुनै न कुनै समस्याको हजुरको भिडियो सुन्नु भएको छ? सुनिरहेछौँ। कुनै न कुनै समस्याको पक्कै पनि अन्त हुन्छ। यो कोभिड पनि सधैँ त पक्कै रहँदैन, कि त हाम्रो इम्युन बढाउनु पर्छ कि त औषधि आइसक्छ, लाइफ त चलिहाल्छ। अब आउने नयाँ दिनमा कसरी प्राविधिक रूपमा सक्षम हुँदै जाने, जस्तो अब नयाँ नयाँ च्यालेन्जहरू आइरहेछ, मान्छेसँग फेस टु फेस काम गर्न सकिरहेको छैनौँ, डिस्टेन्समा काम गर्नु छ आदि इत्यादिको लागि अब हामी सबै कम्पनीहरू यदि त्यो टेक्नोलोजी अनुसार चाहिँ सक्षम हुँदै गयौँ भने पक्कै पनि आउने दिनहरू अझ राम्रो हुन्छ। हामीले यो कोभिड हुँदैमा अब आउने दिन नराम्रो हुन्छ भन्ने सोच्नु पर्दैन जस्तो लाग्छ मलाई। जहाँसम्म लाग्छ लाइफ कन्टिन्यू हुन्छ, बिजनेस कन्टिन्यू हुन्छ, गर्ने तरिका फरक हुन्छ। डेफिनेटली आउने दिनहरू 1-2 वर्ष गाह्रो होला, त्योभन्दा पछाडि हजुरले टेक्नोलोजीको पार्टलाई स्ट्रङ बनाउनको लागि चाहिँ कन्सर्न हुन पर्यो, त्यसमा चाहिँ हामीलाई प्रिभिलेज दिन पर्यो भन्ने खालको कुराकानी हो। नयाँ समय अनुसार हामी मुभ गर्न सक्यौँ भने सबैजनाले राम्रै होला जस्तो लाग्छ। चिरञ्जीवी चापागाई सरलाई आग्रह, हामीलाई 3 जनाले प्रश्नहरू गर्नुभएको छ, जिज्ञासाहरू राख्नु भएको छ, प्रविधिको प्रयोगको पार्टलाई पनि जोडेर आउनु भएको छ, सँगसँगै नयाँ संस्था नयाँ कम्पनीहरूको च्यालेन्जेसको पाटो पनि आएको छ र हाम्रो सरकारी स्वामित्वकै राष्ट्रिय बिमा कम्पनीको तर्फबाट अशोक सरले राख्नुभएको कुरा 3टालाई एकचोटि समूह गरिदिनु भएदेखि अनि त्यसपछि हामी फेरि फर्दर अगाडि जान्छौँ। धन्यवाद सञ्चालकज्यूलाई। चाहिँ मैले चाहिँ यो अशोकजीले चाहिँ जुन भन्नुभएको छ राष्ट्रिय बिमा कम्पनीको लगानीकर्ताले प्रतिफलको आशले लगानी गर्ने हो, त्यसमा चाहिँ मेरो सैद्धान्तिक रूपमा सहमति छ। मैले भन्न खोजेको के हो भन्दाखेरि प्रतिफल कतिपय टाइममा के हुन्छ भने प्रतिफल चाहिँ वितरणमा पनि एकरूपता, सिस्टमभित्र एकरूपता कायम गर्नुपर्छ। त्यस कारणले रेगुलेटरहरू चाहिँ बनाएको हुन्छ, रेगुलेटर नभए गभर्मेन्ट नै रेगुलेटर हुन्छ। मैले यहाँ भन्न खोजेको प्रतिफल पाउनुहुन्न भनेको चाहिँ होइन, प्रतिफल पाइन्छ तर चाहिँ एकरूपता कायम गर्ने यस्तो किसिमले हामीले छलफल गरेका छौँ भनेका छौँ, अरू मैले केही पनि भनेको छैन। र चाहिँ प्रोफिटेबिलिटी यो वर्षकोमा चाहिँ अहिले मैले यो सानो पोर्टफोलियो जुन मोटरको 1 अर्ब 80 करोडको जुन मैले उदाहरण दिएको थिएँ त्यसले चाहिँ प्रोफिटेबिलिटीमा त्यति धेरै असर गर्दैन भन्न खोजेको मात्र थिएँ। यसलाई त्यही अनुसार बुझिदिनु अनुरोध गर्न चाहन्छु। र प्रवीणजीले र चाहिँ सञ्चितजीले सबैको चाहिँ भोइस के देखिन्छ भन्दाखेरि चाहिँ अब हामीले चाहिँ यो कोरोना भाइरसको कारणले हामी चाहिँ हिजोको के थियो भनेर एनालाइसिस गर्नुभन्दा अब हामी कता जाने भन्ने कुरो चाहिँ राज्यले लिने मूल नीति अथवा अर्थनीति त्यो अनुसार डाइभर्ट हुनुपर्छ, त्यसमा चाहिँ सहमत छौँ। त्यस कारणले नै हामीले के भनेका छौँ भन्दा हिजो चाहिँ जीवन बिमा कम्पनीलाई चाहिँ हामीले स्वीकृति नै दिएका छौँ। तपाईँहरूले चाहिँ आजको दिनमा बिमा भनेको, मैले साथीहरूलाई के भन्छु भने पत्रकार साथीहरूलाई, बिमा भनेको चाहिँ बत्ती र पानीको पैसा तिर्दा जस्तो चाहिँ होइन। बिमा भनेको ब्याङ्कमा पैसा जम्मा गरेर अनि फेरि मोबाइलबाट फन्ड ट्रान्सफर गर्ने जस्तो बिजनेस पनि होइन। बिमा भन्दाखेरि चाहिँ भन्दा बित्तिकै चाहे जीवन बिमा होस् चाहे निर्जीवन बिमा होस्, हामीले 2टा चिज हेर्नुपर्छ। एउटा चाहिँ फाइनेन्सियल अन्डरराइटिङ हेर्नुपर्छ र एउटा चाहिँ मेडिकल अन्डरराइटिङ हेर्नुपर्छ। जीवन बिमामा फाइनेन्सियल अन्डरराइटिङ 2टैमा हेर्नुपर्छ र साथै चाहिँ अरू किसिमका क्याटास्ट्रोफिक अन्डरराइटिङहरू पनि हेर्नुपर्छ निर्जीवन बिमामा। त्यसकारण चाहिँ नै के हो भन्दाखेरि संसारमा जहाँसुकै बिमालाई त्यति धेरै चाहिँ पुरै यो डिजिटलाइजेसन अथवा पुरै चाहिँ यो अन्डरराइटिङको पार्टलाई हेर्दै नहेरिकन चाहिँ अगाडि बढाउन सकिँदैन। तर मैले के भनिरहेको छु भन्दाखेरि हामीले सर्कुलर जारी गरिदिइसकेछ, भर्चुअल चाहिँ तालिम दिएर चाहिँ हाम्रो अभिकर्ता उत्पादन गर्न पनि सकिन्छ, हामीले हिजोदेखि भनिदिइसकेका छौँ। र साथसाथै तपाईँहरूले चाहिँ हामीले सूचना प्रविधि मार्गदर्शन सबै बिमा कम्पनीलाई जारी गरिसकेका छौँ। अब त्यो सूचना प्रविधि मार्गदर्शनभित्र रहेर
तपाईहरुले डिजिटल डिस्ट्रिब्युसनको लागि के कसरी गर्न सक्नुहुन्छ, हामीलाई चाहिँ स्वीकृति दिनुहोस्, हामी चाहिँ स्वीकृति दिन्छौँ भनेर चाहिँ हामीले सबै बिमा कम्पनीलाई भनिदिइसकेछौँ। त्यसकारणले आगामी दिनमा उहाँहरूको भर्सा पनि के हो भन्दाखेरि चाहिँ अब हामी चाहिँ हिजो यस्तो थियो, कोभिडले यस्तो गर्यो उस्तो थियो गरेर चाहिँ त्यता बस्नु भन्दा अब हामी न्यू बिजनेसतिर अथवा न्यू त्यो प्रोडक्ट अथवा चाहिँ डिस्ट्रिब्युसनलाई ठ्याक्क मोडेर टेक्नोलोजी फ्रेन्डली वातावरणतिर जानुपर्छ। यसतर्फ उहाँहरूको भनाइ पनि त्यही देखेको छ र हामीले बिमा समितिले गरिदिएको छ। र आगामी दिनमा तपाईहरुलाई के खालको चाहिँ अझ रेगुलेसन गर्नुपर्छ अथवा के खालको फेसिलिटी चाहिन्छ त्यो बारेमा हामी छलफल गर्न तयार छौँ, हामी गर्छौँ। त्यसकारण चाहिँ अबको दिनमा चाहिँ हामी जाने भनेको के हो भन्दाखेरि चाहिँ विशेष गरेर चाहिँ प्रविधि मैत्री भएर अगाडि जानुपर्छ, त्यसै देखिन्छ र त्यसको लागि बिमा समितिले चाहिँ सपोर्ट गर्न तयार छ। म यो भन्न चाहे। दिपप्रकाश पाण्डे सरले शिखर इन्सुरेन्सको प्रमुख कार्यकारी र बिमा सङ्घको अध्यक्ष पनि हुनुहुन्छ, उहाँले आफ्नो केही कुराहरू अझै एडिसनल राख्न चाहनु भएको छ। प्लिज दिपप्रकाश सर। धन्यवाद फेरि नोट बजारलाई। मैले खालि अब अहिलेको उसमा समस्या त छ, डेफिनेटली भोलि के हुन्छ थाहा छैन, तर हामी जान सक्ने आधारहरू अरू पनि छन्। इन्सुरेन्सलाई आजको दिनमा अनफर्चुनेटली भन्छु हामी कहिले पनि गभर्मेन्टको प्रायोरिटीमा परेनौँ कि जस्तो लाग्छ। त्यसले गर्दाखेरि अघि बिमा समितिको अध्यक्षज्यूले नै भन्नुभयो, अब हामी पछि इस्टाब्लिस भयौँ, हाम्रो दायराहरूको कुराहरू सब उठ्यो। त्यसले गर्दा इन्सुरेन्स इन्डस्ट्रीमा मार्केट बढाउने हो भने, आजको दिनमा प्रायोरिटी गर्ने हो भने, विगतमा कुनै पनि किसिमको विपद आउँदा बाहिरको गभर्मेन्टले जुन किसिमको राहत सहयोगहरू दिन्थ्यो, आजको दिनमा यस्तो किसिममा उहाँहरूलाई पनि जुन किसिमको आर्थिक भार छ, त्यसले गर्दाखेरि अब आजको दिनमा हामी भोलि कुनै यस्तो विपद आयो भने हामी सक्षम हुनेतिर हामी अगाडि बढ्नुपर्छ र नेपाल सरकारले पनि त्यहाँतिर सोच दिनुपर्छ र बिमा त्यो एउटा माध्यम हुन सक्छ भन्नेतिर चाहिँ जानु पर्यो। म एउटा सानो उदाहरण दिन सक्छु, पोसिबल छ जस्तो लाग्छ। हामी प्रत्येक नगरपालिका, स्थानीय सरकार, नगरपालिका, गाउँपालिका, पालिकाहरूले घर कर लिइरहेको अवस्था छ हैन। भोलि कुनै किसिमको विपद आयो भने अल्टिमेटली त फेरि राहत लिन त त्यही जाने हो। त्यसले गर्दाखेरि ती घरहरू, ती प्रपर्टीहरू बिमाको दायरामा ल्याउन सकियो भने दुई किसिमले जान सकिन्छ। जसले फोर्स पनि गर्न सकिँदैन, जसले गर्दैन त्यो एउटा राहत कोषको लागि त्यहाँ त्यो ट्याक्समा 10% 15% बरु पेनाल्टी लाएर त्यो राहत कोषमा लाने एउटा व्यवस्था गर्न सकिएला। अर्को चाहिँ नि घर बिमा गर्नेको लागि 25% 30% जति हुन्छ त्यो नगरपालिका अथवा गाउँपालिकाले त्यो फन्ड चाहिँ नि बिमितलाई उपलब्ध गराएर बिमाको दायरामा ल्याउने हो भने हामीले 4 देखि 5 वर्षमा एउटा फन्ड क्रिएट गरिसकेका हुन्छ। कुनै किसिमको दाबी पर्या कस्टमरलाई हामी त्यो सायद त्यो दिन मिल्दै सक्दैनौँ होला, तर दाबी परेन भने पहिलो वर्ष बिमा गर्नेलाई जहाँ नगरपालिका अथवा गाउँपालिकाबाट पैसा दिएको हुन्छ, 5औं वर्ष हामी त्यो 25% फिर्ता पनि गरिदिन्छौँ र क्रमिक रूपमा त्यो एउटा रोलिङ गर्न सक्यो भने मान्छेहरू बिमाको दायरामा पनि आउँछ। हामी एउटा नेसनल रूपमा क्याटास्ट्रोफिक इन्सुरेन्स प्रोटेक्सन पनि लिन सक्छौँ र त्यस्तो विपद आएको बेलामा कुनै प्राधिकरण खोल्नु पर्दैन। गभर्मेन्टले आफ्नो लिमिटेड बजेटबाट लिमिटेड एरिया राहत, मानवीय राहतमा जान सक्ला, तर जहाँ रिकन्स्ट्रक्सनको कुरा छ त्यो गभर्मेन्टमा बिमा क्षेत्रबाट त्यो रिकन्स्ट्रक्सन गर्ने सहयोग पुर्याउन सक्छ। र इम्पोर्टेन्ट कुरा के भने त्यस्तो बेला मान्छे बिमाले एउटा जुन रोल खेल्न सक्छ, गएको भुइँचालोको अनुभव हेर्ने हो भने पनि 3-3 लाख दिएको राहतमा अहिलेसम्म रिकन्स्ट्रक्सन भइसकेको छैन, तर जहाँ बिमा क्षेत्रबाट कम्पेन्सेसन दिएको छ त्यो रिकन्स्ट्रक्सन गर्दा आफ्नो उसमा भइसकेको छ। यो एउटा फ्रुटफुल आइडिया या एकदमै एउटा चाहिँ न्यू डाइमेन्सन, न्यू एभेन्यूजको आइडिया त हो, तर हामी यो आइडियाको कुरा गरिरहँदाखेरि त्यो देशको नागरिकहरू हौँ र त्यो देशका स्टेक होल्डरहरू, जुन देशमा गभर्मेन्ट आफैले आफ्नो हेल्थको एउटा इन्सुरेन्स प्याकेज, इन्सुरेन्स इन्डस्ट्रीलाई ड्यामेज गर्ने गरी इन्सुरेन्स प्याकेज भनेर सोसियल प्याकेज चलाइरहेको छ। सो कुरा गर्दाखेरि ब्युटिफुल लाग्ला, तर हेरौँ त ल्याप्सेस यत्रो ठुलो छैन र। होइन सर, आजको दिनमा विगतमा भएको कमजोरीलाई औलाउँदै बस्ने हो नि त हामी कहिले अगाडि बढ्दैनौँ, तर हामीले यो कुरा गरेर अगाडि बढ्न सक्छौँ भनेर ऊ ल्याइयो भने त बढ्छ नि सर। सरले
आजभन्दा 4 वर्ष 5 वर्ष अगाडि कृषि बिमाको परिकल्पना त गर्नुभएको थिएन होला। हामी इन्सुरेन्स इन्डस्ट्रीले हामी हुँदैन भनेर बढिरहेको चिज आज इन्सुरेन्स कृषि बिमालाई बढाइदिउँ, हामी गर्छौँ भनेर हामी आफै हात जोडेर बिमाको दायरा बढाइदिउँ भनेर लागिरहेको छौँ भने यसलाई पनि सुरुवात कुनै तहबाट गर्न सकियो भने, तपाईहरू मिडियाले नै यसरी नेगेटिभ बोलिदिनु भयो भने त सायद हुँदैन, तर विगतको गल्तीलाई औँल्याएर अगाडि जाने यो फिजिकली प्र्याक्टिकली पनि पोसिबल छ। एभ्री हाउसहोल्डले ट्याक्स तिरिरहेको अवस्थामा त्यो ट्याक्समा 25% रिबेट दिन्छु भन्यो भने सायद बिमाको दायरामा मानिसलाई बिमाको बानी बसाल्नेतिर लाग्नु पर्यो। हिजोसम्म त इन्सुरेन्स इन्डस्ट्रीले तिरेको छैन भन्ने पनि त थियो नि। आजको दिनमा इन्सुरेन्स इन्डस्ट्रीले तिरेको छ। अघि अध्यक्षज्यूले भन्नुभयो त्यत्रो त इन्सुरेन्स 80% त प्रिमियमको जब तिरेको स्ट्याटिस्टिक्स चाहिँ हाम्रो रेगुलेटरबाट आइसकेको छ भने अरू त 10% 15% त हाम्रो म्यानेजमेन्ट एक्सपेन्सेस छ, हाम्रो इन्सुरेन्स कस्ट छ भनेपछि इन्सुरेन्स इन्डस्ट्रीले तिरेन भन्ने किसिमको होइन भन्ने रहेछ भने त आज म नोट बजारलाई यो प्रचार प्रसारमा ल्याइदिन्छु भनेर रिक्वेस्ट गर्न चाहन्छु। बिमालाई प्रति कन्फिडेन्स बढाइदिनुहोस् के। यति भइदियो भने पनि एग्रिकल्चर प्रपर्टी एग्रिबेस्ड इन्डस्ट्रिजमा हामी अगाडि बढ्न सक्यौँ भने पनि हामी सक्षम हुन्छौँ। प्रपर्टी इन्सुरेन्स मैले तपाईँलाई अवधारणा बस्यौँ, हामी हाम्रो रेगुलेटरसँग पनि बस्छौँ, तर त्यो नेपाल सरकारको नीतिमा आउनु पर्यो ताकि हामी आफै सक्षम भएर अगाडि बढ्न सक्छौँ, एउटा कुरा। दोस्रो कुरा भनेको हामी अब नेपाल सरकारको नीति बिमा समितिको निर्देशनमा रहेर काम गर्दा पनि बढीभन्दा बढी प्रिमियम नेपालमै राख्ने। पहिला हामी सानो सानो क्यापिटल बेस हुँदाखेरि 5% 10% रिटेन्सन नेपालमा राख्थ्यौँ भने आजको दिनमा हामी 55% हामी नेपालमै रिटेन्सन गरेर अगाडि बढ्ने अवस्थामा पुगिसकेको अवस्था छ। त्यसले गर्दाखेरि र अर्को एउटा इम्पोर्टेन्ट एस्पेक्ट चाहिँ नि यो लक्षित वर्ग जो चाहिँ नि जसलाई चाहिँ एकैचोटि प्रिमियम तिर्न गाह्रो हुन्छ, जसलाई बिमामा बानी बसाल्नु पर्छ, उहाँहरूलाई मासिक रूपमा किस्ताबन्दीमा तलबबाट कुनै एउटा मेकानिजमबाट मासिक रूपमा ताकि उहाँले एकैचोटि त्यो इन्सुरेन्सको भार नपरोस्, त्यसलाई इन्स्टलमेन्ट बेसिसमा राख्यो भने पनि सायद चाहिँ नि यसले चाहिँ नि इन्सुरेन्स इन्डस्ट्रीलाई भविष्यमा एउटा नयाँ उचाइतिर लान्छ र राष्ट्रिय आर्थिक विकासमा राष्ट्रको आर्थिक विकासमा इन्सुरेन्स इन्डस्ट्रीले राम्रो रोल खेल्छ जस्तो लाग्छ। एउटा चाहिँ चर्चा के हुन थालेको छ भने नन लाइफ इन्सुरेन्स सेक्टरबाट जल्ल सुरु भयो, करार र जेल्ला तरिकाहरूको चाहिँ अहिले त्यो चाहिँ सेवा कट भइसकेको छ भन्न सुन्नमा आइरहेको छ, के यो सत्य हो सर? अब लकडाउनको स्टेटले मैले अरू कम्पनीको अहिले भन्न सक्ने स्थितिमा चाहिँ नि छुइनँ, तर जहाँसम्म मेरो शिखर इन्सुरेन्सको उसमा छु होइन, बरु सुरुवात म आज सिओ म आफ्नो तलबबाट कम गरेर गरौँला, तर म आजको दिनमा मेरो स्टाफको तलब कति गर्ने पक्षमा छैन। त्यसले स्टाफको मोरल डाउन हुन्छ। स्टाफलाई आजको दिनमा स्टाफलाई मोरल हाई राख्नुपर्छ। भोलिको दिनमा झन् नराम्रो हुँदैन। हामीले भन्यौँ त असार पछिको स्थिति अब्कालौँ, त्यसपछि हामी डिसिजन गर्नुपर्छ होला, तर आजको दिनमा हामीले हाम्रो स्टाफको मोरल हाई गरेर अगाडि बढ्नुपर्छ। म चाहिँ व्यक्तिगत यो चाहिँ नि विभागसँग हुँदा पनि शिखर इन्सुरेन्सको सिओ को उसबाट गर्दाखेरि र मैले मेरो सञ्चालक समितिमा कुरा गर्दाखेरि पनि स्टाफको मोरल चाहिँ नि हाई गर, जसरी तिमीले हाई गर्न पर्छौ भोलि उनीहरू नै हुन्, मसिनरी होस् जे नै होस्, तिम्रो उत्पादकता त बढाउने तिम्रो स्टाफै भएको हुनाले मोरल हाई गरेर अगाडि बढ भन्ने मलाई निर्देशन छ। म त्यही अनुसार अगाडि बढिरहेको छु। अवश्य धन्यवाद पनि दिन चाहन्छु दीप सर। शिवनाथ पाण्डे सरका म आउन चाहन्छु। शिवनाथ सर हामीलाई सुनिरहनु भएको छ? सुनिया शिवनाथ सर, ट्याक्स रिबेट एउटा एडिसनल ट्याक्स रिबेटले चाहिँ इन्सुरेन्समा हुन सक्ने इन्सुरेन्स इन्डस्ट्रीलाई फेरि एउटा चाहिँ ल्युब्रेसन प्रदान गर्न सक्छ, एउटा एट्र्याक्सन थप्न सक्छ भन्ने जिज्ञासाहरू आइरहेको छन्। यो टुल्स कतिको सहायक होला अहिलेको अवस्थामा? बजेट पनि आउँदैछ। त्यही त, त्यो एकदमै महत्त्वपूर्ण र हामीले विगतदेखि हामीले भन्दा पनि बिमा समिति नियमनकारी निकायले विगतदेखि नै उठाएको कुरा हो। यो चाहिँ अहिले दिपजीले भने जस्तै राज्यले यो बिमा सेक्टरलाई चाहिँ अलिकति आर्थिक क्षेत्रको एउटा खम्बा हो भन्ने खालको चाहिँ आत्मसात गर्न पर्ने हो, त्यो गरेको देखिँदैन। अब यसमा चाहिँ विशेष गरिकन हामीले राज्यबाट भन्दा पनि बिमा समिति मार्फत राज्यबाट एक्सपेक्ट गरेका केही चिजहरू छन्। अब जस्तै
अब यो सिचुएसनमा हामीले बारम्बार त्यही कुराहरू राखेका छौँ। अब धेरै लामो हामीले बिकम पढ्दा अथवा जमाना पढ्दाखेरि ट्याक्समा पढेकोमा 20,000 रुपियाँ अनि चाहिँ त्यो 7% अथवा व्हिचएभर इज लोअर भनेर चाहिँ पढेको त्यो आजसम्म पनि त्यही लोअरै छ। कति छ भन्दाखेरि चाहिँ गत वर्ष 5,000 बढेर 25,000 पुगेको अवस्था छ। अब यसबाट हामीले बिमा सेक्टरमा चाहिँ हाम्रो पेनिट्रेसन यति भयो उति भयो भन्दै गरेका छौँ खास चाहिँ होइन। जस्तै 5% वैदेशिक रोजगार अब त्यो घट्छ घट्दैन आफ्नो ठाउँमा छ, त्यसमा डुप्लिकेसनको पाटो पनि होला। हामी 27% को कुरा गरिराखेका छौँ र भविष्यमा पनि यसलाई अझ एक्सपान्सिभ रूपमा यो कोभिडको कारणले जुन रिस्कप्रति मान्छेहरूको चाहिँ पोजिटिभनेस आएको छ इन्सुरेन्स सेक्टरपट्टि, त्यसलाई हामीले वास्तवमा क्यास गर्नुपर्ने हो। यो अवस्थामा मलाई ट्याक्स रिबेटको तर्फबाट विशेष गरिकन बिमा प्रिमियमको छुट जसलाई चाहिँ हामीले बारम्बार भनेका छौँ, हामी सङ्घ मार्फत पनि माग पनि राखेका हो 25,000लाई चाहिँ यो सार्क मुलुकमा भएको सापेक्षिक सबैको जोडेर औसतमा हुने मिनिमम दिनुहोस् हामीलाई। त्यो हामीले 1,50,000 गरेका थियौँ त्यो कुरा। हामीले अर्को कुरा पनि के भनेका छौँ भने त्यहाँ दिएको छुट भनेको चाहिँ बिमा कम्पनीहरूको के हो त प्रिमियम हो आखिरीमा। त्यहाँबाट हामीले राज्यलाई ट्याक्स चाहिँ कहाँबाट लस हुन्छ? लस हुन्छ त मैले कहीँ पनि देख्दिनँ। बरु ट्याक्सको दायरा चाहिँ बढ्छ भन्ने कुराहरू हामीले राखेको हो। अब यसमा हामीले उहाँहरूलाई कुन हदसम्म कन्भिन्स गर्न सक्छौँ सक्दैनौँ होइन, त्यो आफ्नो ठाउँमा छ एउटा। र अर्को चाहिँ अब यो सिचुएसनले अब राज्यले अब हामीलाई बेल आउट गर्न सक्छ सक्दैन। अब अहिले कुरा छलफल भएकै हिसाबले यो वर्ष खासै लस पनि हुँदैन जीवन बिमा कम्पनीहरूलाई भन्ने कुरा पनि भइराखेको छ होइन। अब यी कुराहरूले हेर्दाखेरि अब हामीले चाहिँ अरू पाउँछौँ जस्तो त मलाई खास केही देख्दिनँ मैले। तर चाहिँ लगानीको क्षेत्रबाट हेर्दाखेरि चाहिँ हाम्रो जुन अहिले ब्याङ्क वित्तीय संस्थामा अहिले हाम्रो चिरञ्जीवी सरले पनि जुन कुरा राख्नु भएको थियो, राष्ट्र ब्याङ्कसँग हामी यो इन्ट्रेस्ट रेटको केस चाहिँ असार मसान्तसम्म हो भन्ने, अब त्यही नै रहोस्, त्योभन्दा पछितिर नजाओस् भन्ने हाम्रो चाहना हो। र त्यो सिचुएसनलाई चाहिँ हामीले एड्रेस गर्ने गरी प्रतिफल सहितको इन्सुरेन्स लक्षित कुनै पनि चाहिँ फाइनेन्सियल इन्स्ट्रुमेन्ट चाहिँ राज्यले ल्याओस्। किनभने आन्तरिक ऋण उठाउन परिहाल्छ आखिरमा राज्यलाई, किनभने अहिले राज्यको कुरै त्यही छ, आन्तरिक ऋण प्लस बाह्य ऋणबाट नै हामीले देश सञ्चालन गर्ने हो भन्ने कुरा भइराखेको अवस्थामा हाम्रो फन्ड पनि यसरी डाइरेक्ट गर्न सक्यो भने चाहिँ एउटा फाइदा हुन्छ हामीले भनेका छौँ। र अर्को हामीले अहिले पनि राखेको कुरा के हो भने लघु वित्त बिमामा चाहिँ हाम्रो सेक्टरमा चाहिँ हामीले जस्तै सानसानो ऋणीहरूलाई गरेका छौँ, त्यो क्षेत्रमा पनि अनुदान अलिकति दिन सक्यो भने त्यो हामी चाहिँ माइक्रो लेभलमा तल्लो लेभलको लागि जान्छौँ भन्ने कुरा पनि हामीले राखेका हो। र अर्को एउटा इम्पोर्टेन्ट कुरा चाहिँ के हो भन्दाखेरि ब्याङ्क वित्तीय संस्थाहरू इन्सुरेन्स कम्पनीहरू प्राइभेट सेक्टरहरू थुप्रो छ यहाँ चाहिँ राज्यमा कर्मचारी धेरै छन्। त्यो क्षेत्रको जागिर खानको लागि पूर्व शर्तको रूपमा एउटा जीवन बिमा गर्नुपर्छ अनिवार्य शर्त राख्न सक्यो भने पनि जीवन बिमाको क्षेत्र चाहिँ मौलाउने र चाहिँ वास्तवमा भन्ने हो भने जीवन क्षेत्रमा मौलाउनुको अर्थ के अरे इन्डिभिजुअलको जुन एउटा कन्फिडेन्स हो, कन्फिडेन्सको लेभल पनि बढ्थ्यो र यो क्षेत्रलाई पनि एकदमै एउटा एक किसिमले चाहिँ एक्सपान्सन गर्नलाई चाहिँ सहयोग गर्छ भन्ने कुरा हो। र मेरो अन्त्यमा एउटा कुरा के हो भने अब यो जीवन बिमा भनेको जतिसुकै गफ गरे पनि नागरिकको मिनिमम आवश्यकता हो भन्ने कुरालाई चाहिँ हामीले के गर्नुपर्छ भने यसलाई इस्टाब्लिस गर्नुपर्छ। यो इस्टाब्लिस हामीले यदि गर्न सक्ने हो भने मलाई जहाँसम्म लाग्छ जीवन बिमा चाहिँ एउटा एकदम ठुलो यसले चाहिँ पेनिट्रेसनको रेट पनि अहिले हामी 27 माथि जान्छ र भविष्यमा चाहिँ हाम्रो चाहिँ जुन अब राज्यले लेखेका समृद्धिका जुन चाहिँ सपनाहरू होलान् अथवा मान्छेको चाहिँ एउटा आर्थिक हिसाबले चाहिँ सशक्त हुने हो त्यो हुन्छ। शिवनाथ सर, कुरो यहाँले भन्नुभएको हिसाबले त्यो प्रोस्पेक्टमा हेर्दाखेरि हो इन्सुरेन्समा धेरै डाइमेन्सन्स थप्न सकिने ठाउँहरू छ, धेरै नै एभेन्युजहरू छ जुन थप्न सकिन्छ र साइज केक बढ्न सक्छ। तर कुरा आफ्नो पनि आउँछ। नेपालको इन्सुरेन्स कम्पनीहरूको टफ कम्पिटिसन छ, कट थ्रोट कम्पिटिसन छ र तपाईँहरू इन्सुरेन्स पोलिसी बेचिरहनु भएको छैन, बोनस बेचिरहनु भएको छ। अब के होला, एक्चुअलीको रिपोर्ट कसो आउला त्यो पनि त आफ्नो पनि त याद गर्नु पर्ला नि, होइन र? होइन, ठिक छ। तपाईँले अब बोनस बेचेको छ त्यसलाई चाहिँ अब हामीले जुन हिसाबले मेका यति बोनस छ तँलाई दिन्छु भन्ने हिसाबले कसैले बेचेको छ भने चाहिँ अलमोस्ट त्यही त सर, रिटर्नमा कुरा गरिएको छ, डबल ट्रिपल धमाका, क्यासब्याक। ठिक छ त्यसलाई चाहिँ बोनस, अब क्यासब्याक त बोनस कसरी भन्ने हो र अब हामीले
एउटा प्रडक्टसँग चाहिँ एड भएको चिजहरू हो, बेनिफिट हो। अब बोनसको केस के हुन्छ भने मान्छेहरुमा नबुझेको जुन मितिमा हामीले पोलिसी इस्यु गर्छौं, पोलिसी इस्यु गर्दाको अवस्थामा यति बोनस दिन्छु भन्ने डिटरमाइन नै हुँदैन के। खास के हो भन्दाखेरि विगतमा भएको चाहिँ बोनसको रेटलाई चाहिँ आजको हामी त्यही कन्टिन्युटी गर्छौं भन्ने अवस्था रहन्छ भन्ने हिसाबले मान्छेले विज्ञापन गरे होला सायद हैन। त्यसलाई चाहिँ हामीले के भन्छौं भन्दाखेरि, मैले के भन्छु पर्सनली कुरा गर्नुहुन्छ भन्दाखेरि, जति बेला हामीले बोनस भनेको केले डिटरमाइन गर्छ भन्दाखेरि उसको संस्थाको म्यानेजमेन्ट, उसको सुशासन, उसले कमाउने प्रफिट, उसका अरु आर्थिक सूचाङ्कहरूले मात्रै तपाईको के गर्छ त भन्दाखेरि डिटरमाइन गर्छ। त्यसकारण भविष्यमा बेचिने चिजहरू आज हामीले बेचेको पोलिसीको जुन पोलिसी त्यसमा यति बोनस दिन्छु भनेर कन्फर्म गर्नै सक्दैन मान्छेले। यसले इन्स्योरेन्स इन्डस्ट्रीमा कस्तो इम्प्याक्ट पार्छ कि पार्दैन, हामी कभर गर्न सक्छौं, एभेन्यूज थप्न सक्छौं भन्ने त कुरो भयो। तर इन्स्योरेन्स इन्डस्ट्री भित्र जुन क्रोनिक प्रब्लम्सहरू जुन छ है, ब्यालेन्स सिटको र त्यो जुन देखि लिएर अफ ब्यालेन्स सिट एक्टिभिटिजका जन्यदेखि लिएर पोर्टफोलियो म्यानेजमेन्टसँगका समस्याहरूदेखि लिएर यो बोनस सेलिङसम्मको कठोर कम्पिटिसनले गर्दाखेरि यो नम्बर नै यति ठुलो छ, इकोनोमिक साइज भन्दा भन्ने चर्चाहरू छन्। यस्तो बेलामा सरकारले यो दियोस्, यो चाहियो मात्रै भन्ने कि आफूलाई पनि करेक्ट गर्नुपर्ने अवस्था छ, यो पनि त होला नि हैन विश्लेषणका आधारहरू। यो बिमाको क्षेत्र असाध्यै भेग छ। हेर्नुहोस्, अब चाहिँ घटौँ बहस गर्दा पनि हामी निर्णयमा पुग्न सक्दैनौँ। म अब टाइम पनि कम भएको हुनाले छोटकरीमा कुरा राख्छु है त, एकदम पोइन्टमा। पहिला त अब यो क्राइसिस, अब इन्सुरेन्स कम्पनीजहरू भनेको चाहिँ आफैमा के हो त रिस्क म्यानेजरहरू हुन्। उनीहरूले अरूको पनि रिस्क क्राइसिसको बेलामा अरू संस्थाको अरू व्यक्तिको पनि रिस्क म्यानेजमेन्ट गर्नुपर्ने दायित्व भएका कम्पनीहरू आज आफै चाहिँ तपाईँको क्राइसिसमा छन्। तैपनि हामीले चाहिँ हरेस खाना हुन्न र इन्सुरेन्स कम्पनीहरू बाहिरबाट हल्ला गरे जस्तो एकदमै तासको घर जस्तो गर्लम ढलिहाल्ने अवस्थामा पनि छैन। खालि के त भन्दा अब अहिले इन्टरनेसनली नै विभिन्न रिपोर्टहरूमा WHO देखि लिएर सबैले चाहिँ अलिकति एक किसिमको चाहिँ के भन्ने एउटा प्रोपोगेन्डा जस्तो भएको हुनाले पनि हामीलाई डर लागेको हो। अहिले शिवनाथ पाण्डे सरले एउटा चाहिँ फिगर प्रस्तुत गर्नुभयो। त्यस्तै अब हाम्रो अध्यक्षज्यूले पनि मोटर बिमामा चाहिँ त्यो छुटको चाहिँ प्रस्तुत गर्नु, केही डाटाहरू प्रस्तुत गर्नुभयो। र यसलाई चाहिँ म के भन्न चाहन्छु नि, सर्ट रनमा हो, लङ रनमा चाहिँ अब हामी कोरोना मुक्त भइसकेपछि र लकडाउन अन्त्य भइसकेपछि फेरि हामी युद्ध स्तरमा काममा जान्छौँ। गइसकेपछि पुराना सबै दुःखहरू सबै भुल्छन् र जहाँसम्म इन्ट्रेस्ट रेटको कुरो छ यो मार्केटले तय गर्ने कुरो हो, हाम्रो व्यक्तिले तय गर्ने भन्दा पनि। भोलि चाहिँ तपाईँको ब्याङ्कहरूमा चाहिँ लिक्विडिटी क्राइसिस आयो भने तिनै ब्याङ्कहरूले चाहिँ इन्सुरेन्स कम्पनीलाई चाहिँ तपाईँको बडाबडमा चाहिँ पैसा लिन चाहिँ अफर गर्छन् जस्तो लाग्छ मलाई। त्यसमा चाहिँ आत्तिनुपर्ने कुरो छैन। र म छोटकरीमा के भन्न चाहन्छु भने अब सबभन्दा पहिला चाहिँ यो क्राइसिसको बेलामा इन्सुरेन्स कम्पनीहरूले चाहिँ अलिकति सुशासन र मितव्ययिता चाहिँ अपनाउनु पर्यो। खर्चहरूमा चाहिँ अनावश्यक खर्चहरू चाहिँ कटौती गर्नु पर्यो र कहाँ अनावश्यक खर्च भएको छ भन्ने कुरा अब हामीले पोइन्ट आउट गर्नुभन्दा पनि अब हजुरहरू सबै सिओहरू यहाँ हुनुहुन्छ, यहाँहरूलाई नै थाहा छ। अब यहाँले आफै मनन गर्नु होला। दोस्रो कुरो, अनलाइन टेक्नोलोजीमा गइयो भने त्यसबाट धेरै नै हामीलाई चाहिँ कस्ट घट्न जान्छ र यसको लागि सूचना प्रविधि सम्बन्धी म्यानुअल चाहिँ जुन जारी भएको छ बोर्डबाट, मलाई चाहिँ के लाग्छ भने सफ्टवेयर चाहिँ एउटा सबैको एउटा कमन खालको अथेन्टिक सफ्टवेयर टेक्नोलोजीको सफ्टवेयर चाहिँ तपाईँको बिमा समितिले चाहिँ सब्सक्राइब गर्यो भने, बिमा कम्पनीहरूले त्यसलाई चाहिँ प्रयोग गर्यो भने चाहिँ त्यसबाट पनि हामीलाई एउटा केही राहत हुन्छ। र विदेशतिर के देखिया छ नि, अहिले म्याक्सिमम चाहिँ हेल्थ इन्सुरेन्स प्रडक्टहरू बिक्री भएको छ। इन्डियामै 40% चाहिँ बढी चाहिँ बिक्री भएको एउटा चाहिँ सूचना मैले प्राप्त गरेका थिएँ। हेल्थ इन्सुरेन्सलाई अहिले व्यापक किन नबनाउने र यसमा अहिले चाहिँ हामीले धेरै एडभर्स सेलेक्सनका कुराहरू नगरिकन यस्तातिर जोड दिने हो कि र अलिकति प्रिमियम घटाएर हुन्छ कि अहिले चाहिँ क्वान्टिटीमा चाहिँ हामी जोड दिउँ भन्ने लाग्छ मलाई। र अर्को कुरो डिभिडेन्डको कुरो आएको थियो र एकजना लगानीकर्ताले चाहिँ त्यसमा अब्जेक्सन गर्नु भएको थियो। अब राष्ट्रिय बिमा संस्थान र राष्ट्रिय बिमा कम्पनीको त अब कुरा नगरौँ, सरकारी कम्पनीहरू भए जे गरे पनि होला। तर अरू कम्पनीहरूको हकमा चाहिँ अहिले क्यापिटल रिक्वायरमेन्ट पुरा गर्नतिरै लागौँ। त्यसले गर्दा डिभिडेन्ड नदिएको जस्तो पनि नदेखियोस्, क्यापिटल रिक्वायरमेन्ट पुरा हुन्छ। त्यसले गर्दाखेरिमा चाहिँ कम्पनीलाई राहत हुन्छ। व्यक्ति चाहिँ अब त्यही कमाएर खाने व्यक्तिलाई चाहिँ अब अलिकति आम्दानी घट्ला। तर किनभने यस्तो बेलामा चाहिँ हामीले चाहिँ के त भन्दा एउटा सोल्भेन्सी, क्यापिटल सोल्भेन्सीलाई पनि जोड दिनुपर्ने हुनाले त्यतातिर चाहिँ अब नियमनकारी निकायले पनि बढी चाहिँ फोकस गर्नुपर्छ भन्ने लाग्छ।
र अर्को कुरो दिप सरले भने जस्तै यो बेलामा चाहिँ राज्यले चाहिँ अलिक गरिब गुरुवाहरूको चाहिँ प्रिमियम तिर्दिने, सुरक्षाकर्मीहरू जति पनि सुरक्षाकर्मीहरू अथवा स्वास्थ्य कर्मीहरू फिल्डमा खटेका छन् उनीहरूको चाहिँ अलि हाई एमाउन्टको चाहिँ बिमा गरिदियो र त्यो बिमाको प्रिमियम राज्यले तिर्दियो भने बरु त्यो पैसा चाहिँ हामी पुलमा राख्न सक्छौँ कुनै एउटा विशेष कम्पनीलाई मात्रै नदिकन। त्यसबाट पनि बिमा सेक्टरलाई चाहिँ राहत हुन सक्छ भन्ने चाहिँ लाग्छ मलाई। र त्यसै गरिकन चाहिँ तपाईँको यो सोसियल यो कोभिड-19 इन्सुरेन्स पोलिसीको बारेमा मलाई पनि धेरै पत्रकारहरूले चाहिँ सोध्नु भएको थियो, यो बिमा समितिले के गरेको कसो गरेको भन्दा यस्तो कुरालाई हामीले समर्थन गर्नुपर्छ, अहिले विरोध गर्ने अवस्था होइन। बरु भोलि समस्या आयो भने चाहिँ राज्यले चाहिँ यसलाई सोसियल इन्सुरेन्सको रूपमा लिएर सर्टेन प्रिमियम तिर्दिएर हुन्छ अथवा चाहिँ तपाईँको राहतको उसमा पैसा छुट्टिदिएर हुन्छ, यसलाई चाहिँ तपाईँको रेस्क्यु गर्नुपर्ने हुन्छ। तर यसलाई चाहिँ हामी विरोध गर्न आवश्यक छैन भन्ने कुरा चाहिँ मैले त्यो बेला पनि राखेका थिएँ। यो चाहिँ मोटामोटी चाहिँ के त भन्दा अहिलेको चाहिँ तपाईँको ऱ्यापिड रेस्पोन्सको लागि हामीले गर्न सक्ने कुराहरू नै हुन्। र जहाँसम्म त मैले इन्सुरेन्स कम्पनीको सङ्ख्या आदि इत्यादि कुरा गर्नुभयो, अब सङ्ख्या आइसकेका कम्पनीहरूलाई चाहिँ अब हाम्रो एउटा मात्रै विकल्प भनेको कि चाहिँ अब यो क्राइसिसको आधारमा केही मर्ज हुन चाहने कम्पनीहरू छन् भने तिनीहरूलाई विशेष वेलकम गरौँ। बाँच्नै नसक्ने अवस्था छ भने उनीहरूलाई बचाउनको लागि इन्सुरेन्स बोर्डले पनि केही प्याकेज लिएर आएर उनीहरूलाई चाहिँ मर्जमा लैजान सक्छ, गर्न सकिन्छ। अर्को चाहिँ अब इन्सुरेन्सको मार्केट चाहिँ एकदम राम्रै तरिकाले गएको थियो, हामी एकदम उत्साहित थियौँ यसमा। यो कोभिड-19 नआएको भएदेखि चाहिँ निकै नै राम्रो भइरहेको अवस्था थियो। त्यस कारण यसको लागि चाहिँ हामीले धैर्यता गर्नुपर्छ, धैर्यता गरौँ, धेरै नआत्यौँ र बिमा समितिले भित्रभित्र बाहिर हामीलाई भन्नु पनि परेन, भित्रभित्रै तयारी गरोस् र यसले गर्दा चाहिँ तपाईँको बिमा उद्योगलाई धराशायी हुनबाट तपाईँ सरले सुनिरहनु भएको छ, नोट पनि गर्दै हुनुहुन्छ, उहाँले टाउको हल्लाएर हजुरले प्रतिक्रिया पनि दिइसक्नु भएको छ। यसको जवाब सम्भवतः एकछिनमा दिनुहुनेछ। सरलाई, रविन्द्र सरलाई धेरै धेरै धन्यवाद। यही सन्दर्भमा मैले अलिकति जोड्न पाएँ। म 1 मिनटमा कुरा सक्छु। जहाँसम्म यो अहिले जुन 60-70 दिनसम्म हामी यतिकै बसिरहेका छौँ, मैले पहिला पनि एउटा यस्तै कार्यक्रममा चाहिँ कुरो उठाएको थिएँ। यो बेलामा इन्सुरेन्स कम्पनीका कर्मचारीहरू र अलि एक्टिभ अभिकर्ताहरूलाई चाहिँ हामी सुशिक्षित गर्न सक्छौँ। विभिन्न खालका तालिमका कोर्सहरू राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा चाहिँ बिमामा कस्तो खालको प्र्याक्टिस भइरहेको छ भन्ने बारेमा, किनभने इन्सुरेन्स कम्पनीहरूले तालिममा त्यति धेरै लगानी गर्न सकेको अवस्था छैन र यसलाई चाहिँ तपाईँको बाध्यकारी पनि बनाउन सकिएको छैन। त्यस कारण चाहिँ यो बेलामा चाहिँ बढीभन्दा बढी आफ्नै घरमा बसेर सिक्ने कामहरू, स्किल डेभलप गर्ने कामहरू गर्नुपर्छ। अन्तिममा मैले हाम्रो बिमा समितिका अध्यक्षज्यूलाई के निवेदन गरेँ भने यो डाटा नहुनाले हामी जस्तो मान्छेहरू त्यतिकै बोल्दाखेरिमा चाहिँ त्यति विश्वसनीय हुँदैन, बोल्नु पनि बोल्नुपर्ने, बोल्दा पनि हामीसँग चाहिँ तथ्याङ्कहरू छैनन्। अहिले मैले 22 अरब भनेको चाहिँ त्यही बिमा समिति लाएर भने हजुरले 25 अरबको झन् खुसी त लाग्यो मैले इन्सुरेन्स कम्पनीको भने मतलब सकिन्छ भने 3-3 महिनाको 4-4 महिनाको डाटाहरू चाहिँ हजुरले प्रकाशन गरिदिनु भयो भने त्यसबाट हामीलाई पनि बिमा समितिको बिमा इन्डस्ट्रीहरू कुन दौडमा कुन दिशामा कसरी दौडिरहेका छन् भन्ने कुरा हेर्नको लागि चाहिँ आनन्द पनि आउँथ्यो र यहाँहरूले फिडब्याक पनि पाउनुहुन्थ्यो र यसमा पनि हजुरले चाहिँ बढी चाहिँ यसमा चाहिँ फोकस गरिदिनु पर्यो भन्ने मेरो चाहिँ आग्रह छ। हस्, धन्यवाद। हामीले हजुरले भने जस्तै अभिकर्ताहरूको तर्फबाट उहाँको छाता सङ्गठनको तर्फबाट नन्दलाल तिवारी हो क्यारे सायद, उहाँसँग पनि सम्पर्क गर्ने प्रयत्न गरेका थियौँ। उहाँ यो कार्यक्रममा सहभागी हुन सक्नु भएन, हाम्रो सम्पर्क हुन सकेन। यदि हुनुभएको भए सायद यो विषयमा अझै अरू पनि छलफल हुन्थ्यो होला। चिरञ्जीवी सरलाई एउटा जिज्ञासा राख्न चाहे, केही दिन अगाडि हजुरहरूको कार्यक्रममा अर्थमन्त्री डाक्टर युवराज खतिवडाले यो म सन्दर्भ चाहिँ अघि रविन्द्र सरले भनेकै कुरामा जोड्न चाहँदैछु, बिमा कम्पनी र पुनर्बिमा कम्पनी समेत ल्याउने नयाँ भनेर केही कुराहरू भन्नुभएको थियो। यता रविन्द्र सर अहिले भन्नुहुन्छ मर्ज गरौँ अब भन्नुहुन्छ। अहिलेको अवस्था हेर्ने हो भने सबै कम्पनीहरूलाई गाह्रो अवस्था देखि नै रहेको छ। एक हिसाबले बिजनेसको जुन विगतको भोल्युम थियो त्यो अवस्था त पक्कै पनि नरहला। त्यो अवस्थामा यो भएका कम्पनीहरूले काम गर्न नसकेको भन्ने बुझाइ हो अथवा के यसमा कुन तरिकाले जाने भन्ने अवस्था के, यसमा चाहिँ ठोस निष्कर्ष अथवा बुझाइ के हो बिमा समितिको र यसमा तयारी के हो? धेरै धेरै धन्यवाद। तपाईँको चाहिँ पहिला तपाईँकै प्रश्नमा आउँछु। हाम्रो चाहिँ वार्षिकोत्सव 51औं वर्ष पुरा गरेर 52औं वर्ष प्रवेश गरेको उपलक्ष्यमा हामीले पनि यसरी वेबिनार चाहिँ कार्यक्रम गरेका थियौँ र माननीय अर्थमन्त्रीज्यूले स्पष्ट रूपमा भन्नुभएको छ, उहाँले चाहिँ
मैले म अर्थमन्त्रीमा आउँदै गर्दा मैले जे भनेको थिएँ ती कुराहरू चाहिँ धेरै पुरा भएकोमा म आज खुसी छु भनेर भन्नुभएको थियो र उहाँले मैले तपाईँ मार्फत नै भन्न चाहन्छु उहाँ आउँदै गर्दा र मैले उहाँसँग पर्सनल भेटेर स्वागत गर्दै गर्दा यो लघु बिमामा तपाईँले धेरै ध्यान दिनुहोस् है लघु बिमामा किनभने मान्छेहरूले चाहिँ वित्तीय संस्थाहरू मार्फत कर्जा लिएको छ अनि प्रोजेक्ट चाहिँ फेलियर हुन्छ र चाहिँ त्यो के अरे भवितव्य पर्छ प्रोजेक्ट फेलियर हुन्छ पैसा तिर्न सक्दैन त्यस्तो अवस्थामा आत्महत्या गरेका केस छन् त्यसकारण यसलाई चाहिँ विशेष ध्यान दिनु होला भन्नुभएको थियो र त्यसपछि चाहिँ लगत्तै त्यो वर्षको चाहिँ वार्षिक बजेट वक्तव्यमा सबै बिमा कम्पनीको 10% लघु वित्तमा लगानी गर्नुपर्छ भन्नुभएको थियो र हामीले चाहिँ यो वार्षिक प्रतिवेदन अथवा एक वर्षको प्रगति समीक्षा गर्दाखेरि हामीले चाहिँ उसमा फागुन मसान्तसम्म नै 12% पुर्याइसकेका छौँ भनिसकेपछि उहाँले खुसी हुनुभएको थियो र चाहिँ अझै बढाउनुहोस् लघु बिमाको होइन भने तपाईँहरू चाहिँ बरु सब्सिडारी खोलेर के हुन्छ लघु बिमाको दायरा अझै बढाउनुहोस् भन्नुभएको छ त्यसलाई चाहिँ खालि चाहिँ सजेसनको रूपमा दिनुभयो जस्तो मलाई लाग्छ र उहाँले चाहिँ कम्पनी थप्ने भनेर चाहिँ त्यसमा भन्नुभयो जस्तो भर्सन मेरो पनि थिएन र उहाँको पनि होइन म यो यहाँ मार्फत चाहिँ भन्न चाहन्छु र चाहिँ माननीय मन्त्रीजीको पुनर्बिमा नेपाल पुनर्बिमा कम्पनीलाई चाहिँ स्पष्ट निर्देशन थियो र तपाईँहरू चाहिँ पसल खोलेर कारोबार नगर्ने हो भने निजी क्षेत्र छ फेरि आउँछ भनेर चाहिँ स्पष्ट भन्नुभएको छ र मैले चाहिँ त्यही कार्यक्रममा हाम्रो पुनर्बिमाका साथीहरूलाई पनि मैले के भनेको थिएँ भने आजको दिनमा गत वर्षको बजेट वक्तव्यमा नेपाल सरकारले चालु आर्थिक वर्षमा राष्ट्रिय पुनर्बिमा नीति प्रकाशन गर्नेछ भन्ने चाहिँ बजेट वक्तव्यमा उल्लेख भएको थियो र त्यही अनुसार पुनर्बिमा नीतिको मस्यौदा हामीले हाम्रो सञ्चालक समितिबाट पास गरेर नेपाल सरकार अर्थ मन्त्रालयमा पठाइसकेका छौँ र त्यो पुनर्बिमा नीतिको मुख्य दुईटा कुरा छन् एउटा कुरा के हो भन्दाखेरि चाहिँ हामी नेपालमा स्थापित जति पनि कम्पनी छौँ र पुनर्बिमा कम्पनी छौँ हामीले जति सक्दो हाम्रो क्षमता वृद्धि गर्दै धेरैभन्दा धेरै जोखिम हामी आफै हाम्रो अप्टिमम लेभलको जोखिम क्यापासिटी चाहिँ हामीले प्रयोग गरौँ एउटा र दोस्रो चाहिँ अनि त्यसलाई चाहिँ साथसाथै चाहिँ नेपाल पुनर्बिमा कम्पनीलाई पनि प्रयोग गरौँ र नेपाल पुनर्बिमा कम्पनीले विदेशी स्थित बिमा कम्पनीहरूको पुनर्बिमा ग्रहण गरेर जुन हाम्रो राष्ट्रिय शोधनान्तर स्थिति छ शोधनान्तर स्थितिमा चाहिँ बिमा व्यवसायको तर्फबाट चाहिँ पोजिटिभ अथवा सकारात्मक योगदान प्रदान गर्ने खालको चाहिँ हामीले चाहिँ त्यो दुईटा मुख्य रणनीतिलाई चाहिँ आधार मानेर नेपाल सरकारलाई पठाइसकेका छौँ र त्यही अन्तर्गत रहेर नेपाल पुनर्बिमा कम्पनी आधुनिकीकरण हुन सकोस् रियल टाइम बेस्ड सफ्टवेयर कायम हुन सकोस् विदेशको बिमा चाहिँ कलेक्सन गर्न सकोस् भन्ने हिसाबले चाहिँ उहाँले भन्नुभएको हो जस्तो मलाई लाग्छ मैले यो यहाँहरूलाई चाहिँ जानकारी गराउन चाहेँ यसैमा अलिकति मैले यसैमा जोडेँ अहिले जस्तो नयाँ कम्पनीहरू हामीले ल्यायौँ धेरै नयाँ लाइफ र नन लाइफ इन्सुरेन्स कम्पनीहरू आइसकेपछि फेरि मर्जरको कन्सेप्टमा कुराकानी बहस छलफलहरू पनि चले यही बिचमा हामी लगभग त्यो आएको 2 वर्ष 2.5 वर्षको समय पनि पुरा नहुँदै गर्दा यो अवस्थालाई कसरी व्याख्या गर्नुभएको छ हजुरले के गाह्रै अवस्थामा हामीले नयाँ कम्पनीहरू ल्याएका थियौँ त्यो बेला र अहिले झनै असहज परिस्थिति बनेको हो होइन म तपाईँलाई के भन्छु भन्दाखेरि चाहिँ अब यो 2020 मा 19 बाट सुरु भएर 2020 मा कोभिड-19 आउँछ भन्ने कसैले प्रोजेक्सन गरेको थियो भनेदेखि चाहिँ अहिलेको पाटो रह्यो के होला त्यो त अहिलेको पाटो रह्यो तर कोभिड आउनु भन्दा अगाडि नै मलाई भन्न दिनु न कसैले त्यो प्रोजेक्सन गरेको थियो भने मलाई पहिले भनिदिएको भए हामीले लाइसेन्सिङ बन्द गर्थ्यौँ होला है तर तपाईँ हेर्नु त सबै यहाँ सहभागी साथीहरू सबैजना हुनुहुन्छ म उदाहरण भन्न चाहन्छु हामीले लाइसेन्स गर्नुभन्दा अगाडि चाहिँ 25 करोड र 50 करोडका कम्पनी थिए रिस्क क्यापेसिटी 5% पनि थिएन हाम्रो दिपु सरले भन्नुभएको छ अहिले हामी 50% क्यापेसिटी छ भन्नुभएको छ हेर्नुहोस् है किन भन्दा हामीले पुँजी पनि बढाएको छौँ है र अर्को साथसाथै 3000 कर्मचारी थियो भने आयो 10,000 छ 1 लाख बिमा अभिकर्ता थियो भने 5 लाख छ 753 स्थानीय तहमा ब्याङ्क पुगेको छैन भने अभिकर्ता मार्फत बिमा पुगेको छ त्यसकारण चाहिँ ग्रोथ रेट हेर्नुहुन्छ भने 50% माथि छ त्यसकारण त्यति बेला तत्कालको परिस्थितिमा मुलुकमा बिमा कम्पनीको आवश्यकता थियो भन्ने कुरा त प्रुभ भइसक्यो नि त अब चाहिँ अहिले आएर चाहिँ 2020 मा चाहिँ कोभिड आउँछ भनेर त्यति बेला हामीलाई कसैले भनिदिएको भएदेखि फेरि जोड्न चाहे मैले कोट्याउन चाहन्न र म के भन्छु भन्दा आजको दिनमा पनि यो के अरे कोभिडले हाम्रो अर्थतन्त्र खाइदिने नै हो र मलाई लाग्छ खाइदिँदैन किन भन्दाखेरि यो पनि एउटा समस्या समाधान भएर जान्छ अहिले त के हो भन्दाखेरि हामीले भ्याक्सिन बनाएको छैन अमेरिका जस्तो देशले चाहिँ
गाह्रो भइरहेछ भने हामीलाई के गाह्रो भएको छ? तपाईँहरू बस्नुहोस् क्या, तपाईँहरू चाहिँ शान्त हुनुहोस्, बिजनेस धेरै टार्गेट नलिनुहोस्। किन तपाईँहरू टार्गेट लिनुहुन्छ? रविन्द्र सरको ठाउँमा म आइहालेँ फेरि चाहिँ उहाँले राम्रो सुझाव दिनुभएको छ हामीलाई चाहिँ। के दिनुभएको छ भने खर्च कटौती गर्नुहोस्। मैले निर्देशन जारी गरिसकेको छु, तपाईँहरू खर्च कटौती गर्ने कुनै खालको मेकानिजम ल्याउनुहोस्, हामी त्यसलाई स्वीकृत गर्न तयार छौँ। अर्को चाहिँ के भन्दाखेरि चाहिँ जो प्रोफिटेबिलिटीको कुरो छ, क्यापिटल रिक्वायरमेन्ट अहिले बढाउनुपर्छ। किन भन्दाखेरि चाहिँ हाम्रो कम्पनी सस्टेन बनाउने हो, बलियो बनाउने हो। अहिले चाहिँ कम्पनीबाट बाहिर क्यास जानुभन्दा कम्पनी बलियो बनाउनेतर्फ हामी लाग्नुपर्छ। विज्ञको पनि मैले त्यही सुझाव पाएँ, त्यसको लागि उहाँलाई पुनः मैले धन्यवाद दिन चाहन्छु। त्यस कारण चाहिँ मैले जोड्न खोजेको के भने आजको दिन भनेको अस्थायी हो, तपाईँहरू नातिनुहोस् र हाम्रो चाहिँ अहिले बच्ने हो, बच्न सकौँ, भोलि फेरि बिजनेस गरौँला, रिभाइभ हौँला। मैले यो अनुरोध गर्न चाहेँ। र भोलि नै मैले के भन्दाखेरि आइतबार नै तपाईँहरूको लगानीकर्ता सङ्घ छ, लगानीकर्ता सङ्घको साथीहरूलाई मैले बोलाएको छु र उहाँहरू आउनुहुन्छ। मैले उहाँहरूलाई स्पष्ट भन्छु, तपाईँहरूले यसपटक आशा नाफाको धेरै आशा नगर्नुहोस्, टार्गेट नदिनुहोस्। अहिले सबै बच्ने हो, कर्मचारी नि बच्ने हो। तपाईँहरूले कसैले कर्मचारी कट अफ गर्नु भएको छ, तलब घटाउनु भएको छ भनेदेखि अब त्यो कसरी गर्नुभएको छ त्यो म्यानेज चाहिँ आफैले गर्नुहोस्। तर के अरे त्यो के अरे कर्मचारीलाई चाहिँ जागिरबाट निष्कासन गर्ने काम चाहिँ गर्नु हुँदैन अहिले चाहिँ, किनभने उसले पनि त भोलि बिहान चाहिँ रिभाइभ हुन सक्छ फेरि चाहिँ। त्यस कारण चाहिँ त्यतिर लाग्नुपर्छ। आजको दिनमा हामी चाहिँ कटौती गर्ने हो। र अर्को रह्यो चाहिँ तपाईँको चाहिँ सबैजना सर, दीप सर, अनि त्यसपछि रविन्द्र सर र चाहिँ हाम्रो शिवनाथ सर, तिनैजनाको भोइस के थियो भने राज्यले चाहिँ अलिकति बिमा क्षेत्रलाई चाहिँ प्रायोरिटाइजमा राखेन। कहीँ मलाई पनि त्यो सम्भावना छ, म तपाईँहरूसँग एग्री छु। र अलिकति के भन्दाखेरि चाहिँ बिमा क्षेत्र अलि ब्याङ्किङ क्षेत्र जस्तो अलि चाहिँ त्यति धेरै ठुलो चाहिँ हुँदो रहेछ। हाम्रो चाहिँ काम चाहिँ एउटै मात्र हुँदो रहेछ, उनीहरूको चाहिँ काम चाहिँ अलिक धेरै हुँदो रहेछ। उनीहरूको डाइरेक्ट चाहिँ हिट हुँदो रहेछ फेरि मार्केटमा, हाम्रो हिट चाहिँ अलिक कम हुँदो रहेछ। त्यस कारणदाखेरि अनि फेरि यो 2-3 वर्षको पिरियडमा के तपाईँलाई म के भन्छु भने 2-3 वर्षको पिरियडमा हाम्रो बिमा क्षेत्र एकदम शान्त रूपमा अगाडि बढ्यो। अनि ब्याङ्किङ क्षेत्र र चाहिँ तपाईँको धितोपत्र बोर्ड चाहिँ धितोपत्र क्षेत्र चाहिँ एकदम एग्रेसिभ रूपमा कहिले उतार चढाव के 1200, 1800, 1800, 1200 अनि 12%, 15% त्यहाँ के अरे इन्ट्रेस्ट रेट, अनि अहिले आएर 7%। त्यस कारण त्यो भोलाटाइल बढी भएको कारणले राज्यले चाहिँ त्यतातिर बढी ध्यान दिएको। त्यस कारण भोलि बिहान हाम्रो क्षेत्र हामीले चाहिँ गुड म्यानेज गऱ्यौँ। तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु। मैले भने चाहिँ मेरो कार्यकाल पनि सकिँदैछ सबै सिओ साथीहरूलाई। किनभने हामीले के गर्यौँ भन्दाखेरि चाहिँ यो पिरियडमा हामी आपसी सहमतिमा हामीलाई राज्यले चाहिँ यहाँ हस्तक्षेप गर्नुपर्ने वातावरण सिर्जनै गरेनौँ क्या। त्यस कारण चाहिँ हामीले गुड गभर्नेन्स कायम गरेर ग्रोथ कप पक्ड्यौँ। त्यस कारण अब यसो हेर्दाखेरि राज्यले चाहिँ हामीलाई चाहिँ कम प्रायोरिटी दिएको हो कि भन्ने चाहिँ परेको होला। आवश्यक पऱ्यो भने देला, अहिले आवश्यक पऱ्यो आएन, म यो जोड्न चाहेँ। र अर्को चाहिँ सबैभन्दा राम्रो एकदम भोइस के हो भन्दाखेरि लेख्नुहोस्। रविन्द्र सरले पनि चाहिँ राइट, तपाईँहरू चाहिँ विज्ञहरूले लेख्ने हो क्या चाहिँ। जस्तो के भन्दाखेरि जुन कोभिडको चाहिँ विरोध नगरौँ, अहिले भोलि बिहान राज्यले सब्सिडी दिनु पऱ्यो भने दिनुपर्छ। हामीले त न्यून आय भएको लक्षित गरेर गरे हो नि। त्यस कारण चाहिँ यस्तोमा लेख्नुपर्छ। त्यसको लागि चाहिँ विज्ञको तर्फबाट तपाईँले जुन दिनुभयो त्यसको लागि म पुनः धन्यवाद दिन चाहन्छु। नोट बजारको सम्पूर्ण साथीहरूलाई चाहिँ हामीले सम्भवतः आज एउटा चाहिँ अलिक कडा खालको अन्डरराइटिङ पोलिसी चाहिँ सबै इन्सुरेन्स कम्पनी मार्फत हुने किसिमको निर्देशन जारी गर्दैछौँ। 1-1.5 घन्टापछि हाम्रो वेबसाइट पनि मुभ के अरे भिजिट गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। र चाहिँ अब सबैको सहमति के हो भने हामी डिजिटल डिस्ट्रिब्युसन च्यानलमा जानुपर्छ। अब कसरी जाने भने तपाईँहरूले आफ्नो आफ्नो प्लान बनाएर ल्याउनुहोस्। अब आजको दिनमा के छ भन्दा हाम्रो चाहिँ डिस्ट्रिब्युसन च्यानल 3टा हो क्या। विशेष गरेर जीवन बिमातर्फ इन्टरनेसनली हामीले हेऱ्यौँ भने मात्र भर परेर भएन। त्यस कारण चाहिँ डिस्ट्रिब्युसन च्यानललाई डिजिटल डिस्ट्रिब्युसन च्यानलतिर जानको लागि मैले ओपन गरिदिइसकेको छु। चिरञ्जीवी सर, डिजिटाइजेसनको कुरो चाहिँ बेला बेलामा सबैले गर्छन्। इन्सुरेन्स सेक्टरको डेटा सेफ्टीको प्रश्न छ सर यहाँ। कारण इन्सुरेन्स कम्पनीहरूले चलाइरहेको यो जुन सफ्टवेयर छ यो साह्रै पुरानो र विक सफ्टवेयरहरू चलाइरहेको छन्। हामीले लिनुपर्ने लेसन लर्न, यो जुन एटिएम क्राइसिस भएको छ, ब्याङ्कको कोर ब्याङ्किङभित्र छिरेर हुने चिजहरू त्यत्रो इन्भेस्टमेन्टको सफ्टवेयर हार्डवेयर भएको ठाउँमा भइसकेको छ। यो भन्ने जति सजिलो छैन है डिजिटाइजेसन। ठ्याक्क ल्यापटप खोल्यो एन्ट्री गरेर हुने होइन। इट रिक्वायर्स, इट निड्स फन्डिङ, एक्सपर्टिज र सिस्टम। यो त्यति सजिलो छैन नि सर। यो भाषण दिए जस्तो किन भइरहेछ? होइन, मलाई थाहा छ यो कुरो। होइन, मैले तपाईँलाई भन्न चाहन्छु के भने अहिले पनि हाम्रा कम्पनीहरूले आफ्नो आफ्नो सफ्टवेयर त बनाउनु भएको छ। हामीले के भनेको छ भने हाम्रो आइटी पोलिसी, आइटी मार्गदर्शन नै हामीले जारी गरेका छौँ। सेक्युर कसरी गर्ने, सेक्युरिटी कसरी गर्ने, आइटी अडिट कसरी गर्ने। त्यस कारण अब हामीले भर्खर हामी चाहिँ डिजिटलाइजेसनको र मोडर्नाइजेसनको उसमा एजमा चाहिँ हामी प्रवेश गर्दैछौँ। त्यसको लागि तपाईँहरूको त्यो ल्याउनु पऱ्यो र हामीले त्यसलाई सपोर्ट गर्नु पऱ्यो। आज हामी फुल्ली चाहिँ
सबै चाहिँ पर्फेक्ट छौँ भन्ने हिसाबले मैले त्यो कुरो गरेको छैन। त्यसकारण जहाँ जहाँ कमजोरी छ त्यसलाई सच्याउनुपर्छ र अगाडि बढ्नुपर्छ भन्नेमा नै मेरो जोड हो। त्यसमा हामीलाई एउटा प्रश्न प्राप्त भएको छ सोमराज शर्माज्यूबाट चाहिँ यो जुन सल्भेन्सी मार्जिन डिरेक्टिभ्सलाई फर जेनरल इन्सुरेन्स थियो त्यसलाई चाहिँ यो नन लाइफ एन्ड रिइन्सुरेन्स बिजनेस डाइरेक्टिभ्स भनेर जुन चेन्ज गरिएको थियो त्यसले के इम्प्याक्ट ल्याएको थियो, के सोचेर गरिएको थियो, त्यसको आउटकम के भयो भनेर चाहिँ हामीलाई सोमराज शर्मा सरले सोधिरहनु। मैले उहाँलाई के भन्न चाहन्छु भन्दाखेरि हाम्रो चाहिँ के अरे बिमा जीवन बिमामा पहिलेदेखि नै हाम्रो के थियो भने एक्चुअल भ्यालुएसन थियो र चाहिँ जीवन बिमा निर्जीवन बिमा र पुनर्बिमा के हो भन्दाखेरि तपाईँको चाहिँ योमा पनि असमाप्त जोखिम हुन्छ। जस्तो चाहिँ मैले उदाहरण दिन चाहन्छु, ब्याङ्कतिर हो भनेदेखि के हुन्छ भने कमायो खायो सिद्धियो उसको के अरे लङ टर्म लायबिलिटी हुँदैन, खालि कर्मचारीको केही पेन्सन फन्डहरू केही थियो भने त्यो लायबिलिटी हुन्छ। आज असारको मसान्तका दिनमा 1 करोडको प्रिमियम कलेक्सन गरेर त्यही दिन प्रफिट बाँड्न चाहिँ पाइँदैन, किन भन्दाखेरि त्यसको त 1 वर्षको पिरियड छ नि त दाबी गर्ने पिरियड चाहिँ। त्यसकारण त्यसलाई चाहिँ लायबिलिटी एडुकेसी टेस्ट पर्याप्त हुनुपर्छ। त्यो बारेमा चाहिँ के हो भन्दाखेरि चाहिँ सम्पत्ति हुनुपर्छ र त्यो सल्भेन्सी 1:1.5 हुनुपर्छ। भनेको मतलब 1 रुपियाँ दायित्वको लागि 1 रुपियाँ 50 पैसा सम्पत्ति हुनुपर्छ। यो पनि एउटा सिम्पल एप्रोच हो, सल्भेन्सी 1 भन्छ यो। र अब सल्भेन्सी विदेशतिर चाहिँ युरोपतिर अमेरिकातिर सल्भेन्सी 2 छ। हामी त त्यो त कल्पना थाहै छैन, मलाई पनि थाहा छैन। अब हामी स्टडी गर्दै जाने हो। त्यसकारण बिमा कम्पनी भनेको के हो भने दीर्घकालीन दायित्व बोक्ने संस्थाहरू हुन्। जीवन बिमा र पुनर्बिमा दुईटै पनि 1 वर्षको दायित्व त हुन्छ। त्यसकारण यो सल्भेन्सी पर्याप्तता चाहिन्छ। यो चाहिने हिसाबले हामीले अझै त्यसैमाथि थपेर के भनेका छौँ भने अब हामीले जोखिम व्यवस्थापन मार्गदर्शन पनि दिएका छौँ। जोखिम व्यवस्थापन निरीक्षण प्रणाली हामीले अपनाउने किसिमले सबै फाइनलाइज गरेका छौँ र त्यो सल्भेन्सीको बिमा जोखिमसँग रिलेसन हुन्छ। 1:1.5 को सल्भेन्सी भएन भने उसले आफ्नो कारोबार कि घटाउनुपर्छ कि क्यापिटल एडुकेसी थप्नुपर्छ। तर यो साथीलाई मैले के भन्न चाहन्छु भने यसको इम्प्याक्ट हेर्ने बेला अहिले भएको छैन। हामीले सल्भेन्सी निर्देशिका जारी गरौँ, त्यो निर्देशिकाको टपमै हेर्नु होला। यो निर्देशिका आर्थिक वर्ष 2076-77 को ब्यालेन्स सिट स्वीकृत गर्ने क्रममा लागू हुनेछ भनेर हामीले त्यहाँ भनिसकेका छौँ। र यो के हो भन्दाखेरि हाम्रा बिमा कम्पनीलाई हाम्रा बिमा कम्पनीको क्षमता वृद्धि गर्न, आधुनिकीकरण गर्न र अन्तर्राष्ट्रिय स्तरमा भएका प्र्याक्टिसहरूलाई हाम्रो बिमा क्षेत्रमा कायम गर्न, गुड गभर्नेन्स कायम गर्न र तपाईहरु जस्तै लगानीकर्तालाई चाहिँ प्रतिफल चाहिँ अलि रियलिस्टिक र चाहिँ चिरस्थायी होस् भन्ने हिसाबले हामीले लागू गरेको हो। मैले यो भन्न चाहे। दीप सर, हामी कार्यक्रमको अब अन्त्यमा आइपुगेको छौँ। यति बेला अब यति डिस्कसन पछि सबैले आफ्नो साइडको अपेक्षाहरूको भन्यौं र सुधार गर्ने पाटो डिस्कस गर्यौं। क्लोजिङ रिमार्क्समा अहिले बजेट अगाडि इन्सुरेन्स सेक्टरलाई एउटा रिएनर्जाइज गर्नलाई के गरिनु पर्ला, बिमा समितिले के गरोस् या स्टेक होल्डरहरूले के गर्लान्, यो चाहिँ अन्त्यमा यहाँको नोट। अब मैले अघि भनिहालेँ, मैले त्यो बिचमा जुन बोलेँ नि, यो प्रपर्टी बिमालाई बानी बसाउनको लागि नीतिमै प्रपर्टी इन्सुरेन्सदेखि एग्रिकल्चर, माइक्रो इन्सुरेन्स यो 3टा सेक्टरलाई मात्रै फोकस गरेर अगाडि बढ्न सक्यो भने बिमा क्षेत्रले चाहिँ नि आर्थिक विकासमा राम्रो योगदान पुर्याउन सक्छ मात्रै। मैले त्यतिमै भनेर म क्लोज गएँ। धन्यवाद सर। अब शिवनाथ पाण्डे सरकोमा आउन चाहन्छु। शिवनाथ पाण्डे सर, यो एन्ड नोटमा के भन्न चाहनुहुन्छ? स्टेक होल्डरहरूले के गर्नुपर्ने हुन्छ, बिमा समितिकै रोल कस्तो होला र यसमा त यो इन्सुरेन्समा त नेपाल राष्ट्र ब्याङ्क, अर्थ मन्त्रालयको रोलहरू कस्तो हुनुपर्छ? बजेट पनि आइरहेको छ, के देख्नुहुन्छ? धन्यवाद नोट बजारको साथीहरूलाई। यसमा मैले खास मेरो के गर्नुपर्छ भन्ने कुरामा अघि नै मैले त्यो प्रस्तुत गरिसकेको छु र क्याटेगोरिकली त्यही कुरालाई चाहिँ मैले पुनः प्रस्तुत गर्न चाहन्छु। यसमा चाहिँ के छ भन्दाखेरि एउटा चाहिँ मैले सुरुमै भने हामीले राज्यले यसलाई चाहिँ विशेष गरिकन यो अर्थतन्त्रको एउटा प्रमुख सेक्सन हो भन्ने कुराको चाहिँ राज्यले चाहिँ यसलाई चाहिँ अंगीकार गर्नुपर्छ। जबसम्म चाहिँ राज्यले यो सेक्टरलाई चाहिँ हल्का तरिकाले स्मुथली रन गरेको छ भन्ने खाले सोच्यो भने चाहिँ यसले बिमा बजार चाहिँ जुन हाम्रो
एक्सपेक्टेसन थियो जो राज्यले सोचेको छ त्यो अनुसारको एक्सपेक्टेसन अनुसार चाहिँ चल्न सक्दैन हेर्नुहोस् किनभने राज्यले नै हो सेक्टरलाई चाहिँ बुस्ट गर्ने त्यो राज्य भनेको के हो भन्दाखेरि राज्यले नियमनकारी निकाय मार्फत चाहिँ आफ्ना चाहिँ एक्टिभिटीहरू चाहिँ गरिराखेका हुन्छ त्यो कारणले गर्दाखेरि यसलाई चाहिँ मुख्य रूपमै हामीले यसलाई चाहिँ राज्यले नै इम्पोर्टेन्स दिनुपर्छ भन्ने एउटा पाटो भयो दोस्रो क्याटेगोरीकोले राज्यसँग हामीले अहिले भनिसकेँ मैले बिमा सेक्टरलाई चाहिँ फर्स्ट आउने यो जीवन बिमालाई भने चाहिँ विशेष गरिकन मैले 25,000 क्याटेगोरिकली नै भनेको छु मैले 25,000 यो 50,000 पुर्याएर पनि हुँदैन कि किन भन्दाखेरि किन लस त्यो हामीमा त्यसमा के लस छ लेट्स हैव अ डिबेट अन द्याट केही फरक पर्दैन हामी डिबेट गर्न तयार छौँ किनभने हामीले यो सेक्टरमा चाहिँ जति छ तपाईँको 1,50,000 मिनिमम छ भनेपछि के फरक पर्छ त्यसमा खर्च गर्दाखेरि यो परिस्थितिमा हामीले चेन्ज गर्न सक्नुपर्छ भन्ने कुरा दोस्रो कुरा राखेँ मैले र अर्को एउटा कुरा के भन्दाखेरि हामी चाहिँ बैंक वित्तीय संस्थाको इन्ट्रेस्टमा चाहिँ जुन डिपेन्डेन्ट जस्तै हाम्रो चाहिँ डाक्टर साहबले भन्नुभएको थियो मार्केटले प्ले गर्ने मार्केटमा चाहिँ हामीलाई चाहिँ अभाइलेबल इन्स्ट्रुमेन्ट पनि हुनु पर्यो के किनभने ब्याङ्किङ सेक्टरमा अहिले पनि तपाईँको भद्र सहमतिका कुराहरू आउँछन् यसमा चाहिँ राष्ट्र ब्याङ्कले चाहिँ डाइरेक्टली जारी गरेको अवस्था हुन्छ त्यसको प्रत्यक्ष असर चाहिँ हाम्रो 300 अरब खरबलाई परिरहेको अवस्थामा हामीसँग यदि अल्टरनेटिभ फाइनेन्सियल इन्स्ट्रुमेन्ट भयो भने चाहिँ हाम्रो चाहिँ बार्गेनिङ पावर चाहिँ हाम्रो बढ्छ र यो क्षेत्रलाई चाहिँ हामीले प्रोटेक्ट गर्न सक्छौँ भन्ने कुरा हामीले राखेकै छौँ लघुवित्तको कुरा पनि अहिले सरले चेयरम्यान साहबले भने जस्तै लघुवित्तमा पनि यो चाहिँ सावधि बिमा होला हामीले पनि लघुवित्तको चाहिँ तपाईँको ऋणीहरूको सानसाना ऋणीहरूको चाहिँ लगानी गरिराखेका छन् ती ऋणीहरू पनि डुबिराखेका छन् भने त्यो सेक्टरलाई अझ बुस्ट गर्नको लागि यो जीवन बिमा सेक्टरले गरेको कुरालाई पनि तपाईँको यो अनुदानको चाहिँ व्यवस्था गर्न पर्यो जस्तै नन लाइफमा हामीले कृषिमा क्षेत्रमा गरेका छौँ भनेपछि यता पनि गर्न सकिन्छ भन्ने कुरा मैले राखेँ होइन र लास्टमा मेरो एउटा भनाइ के हो भन्दाखेरि यसलाई चाहिँ वास्तवमा भन्नुहुन्छ भने सबै मान्छेको यसलाई चाहिँ फोर्सफुल्ली जीवन बिमा बेच्ने होइन कि यो आवश्यकता हो भन्ने कुराको चाहिँ क्रिएसन गर्न पर्यो यसमा चाहिँ राज्यबाट मात्रै होइन कि हामी बिमा कम्पनीहरू पनि त्यसरी नै हामी तयार छौँ हामी नियमनकारी निकायसँग चाहिँ हातेमालो गरेर यो बिमा भनेको चाहिँ यो आवश्यकता हो भन्ने कुरा चाहिँ सबैलाई चाहिँ सबै नेपालीहरूलाई चाहिँ हामीले के गर्नुपर्छ त भन्दाखेरि प्रचार प्रसारमा ल्याउनुपर्छ यो भयो भने ओभरअल जीवन बिमाको जुन चाहिँ सेक्टर हो यो सेक्टर फर्स्ट आउँछ र त्यही अनुसार चाहिँ अघि बढ्न सकिन्छ भन्ने लाग्छ धन्यवाद शिवनाथ सर अब यसै गरी अब डाक्टर रविन्द्र घिमिरेका आउन चाहन्छु डाक्टर रविन्द्र सर हामीलाई सुनिरहनु भएको छ हजुर अब धेरै कुराहरू यहाँलाई अब अध्यक्ष बिमा समिति चिरञ्जीवी चापागाईलेसँग लेख्नलाई अनुरोध गर्नुभएको छ यहाँले लामो समयदेखि लेखेरै आइरहनु भएको छ हामीले त्यो इनपुट लिन्छौँ तर तपाईँले लेखेको सुनिन्छ कहीँ सुनिए जस्तो लाग्छ होइन यो नसुनिने कुरै छैन सर अब सुनेर पनि नसुनेको जस्तो गर्ने हो म त चिरञ्जीवी सरलाई भन्दा पनि मेरो चाहिँ त गुनासो केमा छ नि यो जुन बिमा ऐन बनाइयो नि बिमा ऐनमा जुन 5 जनाको सञ्चालक समिति छ त्यहाँ मिस्टेक त्यहीँबाट सुरु भएको छ 2 जना सरकारी सहसचिव स्तरको मान्छेहरू आउनुहुन्छ उहाँहरूले कति कन्ट्रिब्युट गर्नुभएको छ यो हाम्रो चिरञ्जीवी सरलाई सोध्दा हुन्छ त्यसलाई हजुरहरूले गोप्य रूपमै सोधै नै हुन्छ कतिपय कुरो उहाँलाई पनि बताउनु गाह्रो होला यस्तो खालको संरचना भइन्जेल बिमामा एउटा छलाङ आउन सक्दैन हेर्नुहोस् सानोतिनो 20-25% 50% सम्मको ग्रोथ होला होइन किनभने यो वर्ष 50 भयो नि अर्को वर्ष 50 पुर्याउन गाह्रो हुन्छ कन्स्ट्यान्ट ग्रोथ गाह्रो हुन्छ र सबैभन्दा पहिला चाहिँ यो संरचनालाई चेन्ज गरेर कमसेकम 9-10 जना विज्ञहरूलाई चाहिँ त्यो सञ्चालक समितिमा लानुपर्छ 4-5 जना जतिलाई चाहिँ फुल टाइम विज्ञको रूपमा सञ्चालकको रूपमा लानुपर्छ र चाहिँ नेपाल राष्ट्र ब्याङ्कको जस्तै हैसियत दिने हो भने 2 जना डेपुटी गभर्नर राष्ट्र ब्याङ्कमा चाहिँ सञ्चालक समितिमा भए जस्तै त्यहाँ बिमा समिति भित्रका पनि कर्मचारीहरू कार्यकारी निर्देशक लेभलका कर्मचारीहरू स्ट्रङ हुनुपर्छ अहिले चाहिँ एउटा बिमा समितिको अध्यक्ष चाहिँ 1 म्यान आर्मी भएर चाहिँ दौडिरहेको अवस्था छ सततै त्यो तरिकाले चाहिँ चल्दैन यो ऐनमा चाहिँ व्यापक चेन्ज गर्नुपर्छ नम्बर 1 दोस्रो अहिलेसम्म हाम्रो नेपाल सरकारको बिमा सम्बन्धी एकीकृत नीति नै छैन मैले धेरै ठाउँमा पल्टाएर हेरेँ यो हरेक ऐनहरूमा हामी बिमा सम्बन्धी कुरा देख्छौँ हेर्नुहोस् निजामतीले चाहिँ तपाईँको निजामती कर्मचारीहरूले कति धेरै सुविधाहरू लिइरहेका छ त्यसपछि उनीहरूको छुट्टी हस्पिटल पनि छ आर्मीहरूको पनि त्यस्तै छ कतिपय जनताहरू चाहिँ तपाईँको यो सोसियल इन्सुरेन्स हेल्थ इन्सुरेन्सबाट चाहिँ सुविधाहरू लिन सकिरहेको छैन यतापट्टि सामाजिक सुरक्षा कोष भनेको छ त्यसमा पनि अरबौँ रुपियाँ जम्मा भएको छ पैसा अहिले चाहिँ तपाईँको यो मजदुरहरू खान नपाएर मरिरहेको अवस्थामा मतलब छैन त्यसमा यो भद्रगोल अवस्थालाई चाहिँ
तपाईँको एउटा चाहिँ सोसियल इन्सुरेन्स तथा कमर्सियल इन्सुरेन्स र सोसियल सेक्युरिटीलाई एड्रेस गर्ने खालको एउटा उच्च स्तरीय एउटा चाहिँ कमिटी बनाएर त्यसबाट चाहिँ एउटा नियम एउटा नीति बन्नुपर्छ र त्यसको नीतिको आधारमा मात्रै बल्ल हामी चाहिँ सेपिङ गर्न सक्छौँ। र बिमालाई अर्को चाहिने महत्त्वपूर्ण कुरो के हो भने प्रचार प्रसारको लागि अनुसन्धानको लागि चाहिँ एउटा चाहिँ बिमा सम्बन्धी एउटा इन्स्टिच्युटको आवश्यक पर्छ। त्यो अहिलेको ट्रेनिङ इन्स्टिच्युट जस्तो होइन कि पिएचडी सम्मको चाहिँ अध्ययन अनुसन्धान गर्न सक्ने खालको इन्सुरेन्स कलेजको चाहिँ आवश्यकता पर्छ। त्यसको लागि पनि बिमा समितिले चाहिँ त्यसमा चाहिँ लगानी गरोस्। त्यसबाट पनि तपाईँको सस्टेनेबल डेभलपमेन्टको लागि चाहिँ सहयोग गर्छ भन्ने मेरो अनुरोध छ। र बिमा कम्पनीहरूले पनि खासै अध्ययन अनुसन्धानमा चाहिँ पैसा खर्च गरेका छैनन् र उनीहरूले यसलाई चाहिँ खर्चको रूपमा लिन्छ। वास्तवमा यो लगानी हो। र म सिओ साहबहरूलाई के भन्छु भने कमसेकम तपाईँहरूले आफ्नो टोटल बजेटको 1% मात्रै बिमाको अनुसन्धानमा ट्रेनिङमा खर्च गर्नुभयो भने त्यसबाट चाहिँ बिमामा चाहिँ त्यसको लङ टर्ममा चाहिँ रिटर्न आउँछ भन्ने चाहिँ म अनुरोध गर्न चाहन्छु। अरू कुराहरू त ठिकठाक चलिराखेकै छ, राम्रै छ, आत्तिनु पर्ने अवस्था छैन। वन म्यान आर्मी भएर काम गर्नुभयो भन्ने छ, कार्यकालको अन्त्यतिर आउनुभएको छ, यत्रो ठुलो कम्पनीहरूले एन्ट्री पाएको बेलामा आउनुभएको थियो, धेरै आलोचनाहरू पनि भए पहिलो चरणमा र व्यापक कसरतपछि आज यो एटलिस्ट 25% पेनिट्रेसन भन्ने शब्द बोल्न सक्नेसम्म नेपालको इन्सुरेन्स हेर्दा हेर्दै पुग्यो, त्यहाँसम्म त पुगेको छ। तर अब जिडिपीमा 3% को कन्ट्रिब्युसन पुगिसकेको अवस्था छ। त्यस्तो अवस्थामा यो बजेटको बेला पनि आइरहेको छ, सरकारले चेन्जेस पनि गर्छन् भने तपाईँले अब जाँदा जाँदै भनौँ न यो कार्यकालको यो कालखण्डमा अब यहाँको भूमिकालाई चाहिँ बताइदिनुहोस् न, यो जाँदा जाँदैको भूमिका कार्यकालको अनुभवसँगै। मैले जाँदा जाँदै मैले के भन्न चाहन्छु भने हामी चाहिँ म आउँदाखेरि अलिक ठुलो संस्थाबाटै आएको हो। हुन त हामी त्यहाँ डिसिजन हुन त हामी त्यहाँ डिसिजन लेभलमा अलिक पुगिसकेका थिएनौँ। तैपनि मलाई के अनुभव थियो भने मैले ब्याङ्क वित्तीय संस्था रेगुलेसन डिपार्टमेन्टमा बसेर एउटा कोर टिममा बसेर राष्ट्र ब्याङ्क ऐनदेखि बाफिया बनाउँदादेखि र चाहिँ यो पछिल्लो चरणमा 2058 सालमा फाइनेन्सियल सेक्टर रिफर्म प्रोजेक्ट जुन चल्यो र जति पनि निर्देशिकाहरू आधुनिकीकरण गरियो त्यसमा बसेर सचिवालयमा बसेर एकदम कोर टु टिममा बसेर काम गरेको थिएँ। र त्यसको अनुभवको कारणले मलाई यहाँ चाहिँ यो 4 वर्ष कार्यकालमा जति पनि निर्देशिकाहरू बनाइयो त्यसले चाहिँ धेरै सपोर्ट गरेको छ। त्यसकारण चाहिँ मलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ हाम्रो राष्ट्र ब्याङ्क जस्तो बिमा समिति बनाउने क्रममा चाहिँ हामी कहीँ चाहिँ अलिकति ध्यान नपुग्न नसकेको हो कि अथवा के भएको हो कि अथवा बिमा समिति त्यस्तै प्रतिस्पर्धी मेन पावर यहाँ डेभलप गर्न नसकेको हो कि भन्नेमा म पनि चाहिँ सहमत छु रविन्द्र सरको भनाइसँग। र अलिकति के देखियो भन्दाखेरि हामीकोमा चाहिँ सुरुदेखि नै त्यो अलिक कम्पिटेटिभ मेन पावरको इन्ट्री नै नभएको हो कि अनि कहाँनिर समस्या पर्यो भन्दाखेरि चाहिँ नयाँ कर्मचारी त हामीले इन्जेक्ट गऱ्यौँ र नयाँमा पनि अलिकति चाहिँ स्वार्थीपन केही साथीहरूमा र साथसाथै चाहिँ पुराना साथीहरूको पिकअप गर्ने क्षमता पनि त्यस्तै र त्यो दुईटाको कम्बिनेसनले हामीले चाहिँ अगाडि लान चाहिँ खोजेको हो। तैपनि हामी कहाँ के भयो भन्दाखेरि टेक्निकल अब यो चाहिँ सेवा सुविधाका कारणले होला हामी कहाँ अलिक टेक्निकल मेन पावरहरू चाहिँ को आकर्षण चाहिँ कम भयो, जसको कारणले गर्दाखेरि मैले के गरेँ भने सञ्चालक समितिबाट टेक्निकल मेन पावर नियुक्तिको लागि चाहिँ सेवा शर्त सुविधा आफैले पाउने किसिमले तपाईँहरूले स्वीकृत गरिदिनुहोस् भनिसकेपछि उहाँहरूले स्वीकृत गरिदिनु भयो। र आजको दिनमा हामीले जे जति नीति निर्देशनहरू रेगुलेसनहरू सुपरभिजन नियमन बनायौँ त्यो चाहिँ आउटसोर्सिङ लगायत टेक्निकल मान्छेहरूबाट नै हामीले सम्पन्न गरेको हो। त्यसकारण चाहिँ हामीले जसरी यसलाई चाहिँ राष्ट्र ब्याङ्क जस्तो बनाउनलाई त केही समय लाग्छ नै, किनभने त्यो बिचको पिरियड चाहिँ अलिकति हामी कर्मचारी इन्जेक्ट नभएको अवस्था भयो, त्यसले गर्दाखेरि चाहिँ खाली चाहिँ छ। मैले यो यहाँहरूलाई जानकारी गराउन चाहेँ। त्यसपछि गएर रविन्द्र सरले भने जस्तो चाहिँ हो इन्डियामा पनि 2 जना आइआरडिआईमा 2 जना चाहिँ होल टाइमर सञ्चालकहरू छन्, राष्ट्र ब्याङ्कमा 2 जना डेपुटी गभर्नर साहबहरू पनि सञ्चालकमा छन्। मैले रविन्द्र सरलाई के भन्न चाहन्छु भन्दाखेरि चाहिँ राष्ट्र ब्याङ्क 13 सालदेखि तपाईँको 58 सालसम्म आउँदाखेरि ऐन 2012 मा चाहिँ डेपुटी गभर्नरहरू सञ्चालक समितिमा त जान्थे तर भोटिङ राइट थिएन। मैले यो यहाँलाई अनुरोध गर्न चाहेँ
र 2058 को राष्ट्र ब्याङ्क ऐनले मात्र भोटिङ राइट दिएको र पूर्ण सञ्चालकको मान्यता दिया हो। त्यसैले त्यो बिचको पिरियडमा धेरै लामो चाहिँ फाइनेन्सियल सेक्टरमा विकास र विस्तार भएको छ। तपाईको सैद्धान्तिक प्रश्नमा म सहमत छु। अब आजैको दिनमा 2 जना 8-9 जना नै प्रबन्ध सञ्चालक बिमा समिति भित्र चाहिन्छ भन्ने बारेमा हामी छलफल गरौँ। तर आवश्यक हो कि होइन त्यो चाहिँ अहिले आजैका दिनमा निर्णय गर्नुपर्ने अवस्था छ कि छैन त्यो बारेमा अलि औचित्यता पुष्टि गर्न सकिन्न कि, किनभने हाम्रो बिमा ऐनको छलफल क्रम उसमा अर्थ समितिमा चलिरहेको छ र त्यहाँ पनि यो प्रश्न आएको थियो र हामीले त्यति बेला चाहिँ हामी त्यो ठाउँमा पुगेका छैनौँ कि भन्ने चाहिँ सहमत भएको थियो। तर जहाँसम्म लाग्छ सल्लाहकार राख्नको लागि त हामीलाई कुनै चाहिँ त्यस्तो नेपाल सरकारले रोकेको पनि छैन। हामीसँग विज्ञ सल्लाहकार भोजराज सर एकजना त हुँदै हुनुहुन्छ, साथसाथै हामी कसैको सल्लाहकारको रूपमा कोही चाहिँ त्यस्तो हामीलाई आवश्यक परेको खण्डमा मैले सल्लाहकार राख्नलाई चाहिँ बोर्डले हामीलाई चाहिँ स्वीकृति दिएको छ। नेपाल सरकारले उ गरेको छैन, मैले यो जानकारी गराउन चाहेँ। र रविन्द्र सरको चाहिँ ऐन चाहिँ 3टा चाहिन्थ्यो अझ ऐन त यो अहिलेको ऐन 3टा चाहिन्थ्यो। एउटा ऐन चाहिँ बिमा ऐन, बिमा समिति ऐन जसरी नेपाल राष्ट्र ब्याङ्क ऐन जस्तो, अर्को चाहिँ बिमा व्यवसाय ऐन र अर्को चाहिँ बिमा अपराध ऐन। हामीले के भन्दाखेरि यो 2 वर्ष 3 वर्ष भइसक्यो, म आउँदा बित्तिकै एउटा ड्राफ्ट चाहिँ थियो। त्यो ड्राफ्टलाई मैले चाहिँ 2 महिनाभित्रमा त्यो पुरै कन्टिन्यू हेरेर छलफल गरेर हामीले उसमा नेपाल सरकारमा पठायौँ। किनभने छिटोभन्दा छिटो त्यति भयो नि गरौँ न, त्यसपछि फेरि फर्दर चाहिँ 3टा ऐन बनाउला भनेको हो। त्यस कारण रविन्द्र सरलाई म के भन्छु भन्दाखेरि अहिले यो आजको आवश्यकता छिटोभन्दा छिटो त्यो ऐनलाई चाहिँ पास गरौँ, जसले गर्दाखेरि चाहिँ जुन बिमा मध्यस्थकर्तालाई रेगुलेसन गर्न हामीले सकेका छैनौँ त्यो बिमा मध्यस्थकर्तालाई रेगुलेसनको दायरामा ल्याउन सक्छौँ। तपाईँले भने जस्तो एकाडेमी र इन्स्टिच्युटको कुरो त्यहाँ छ। तपाईँले भने जस्तो इन्फर्मेसन सेन्टर आजको दिनमा हामीले गुड गभर्नेन्स कायम गर्नको लागि बिमा इन्फर्मेसन सेन्टर ल्याउनै पर्छ। त्यो ऐनमा त्यहाँ कल्पना छ। त्यसकारण त्यो धेरै कुराहरू छन्, त्यसलाई चाहिँ तुरुन्त अहिले चाहिँ संसदमा भएकोलाई पास गरौँ र बाँकी ड्राफ्ट गर्ने कुरामा चाहिँ अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। त्यही नै हो। र अब रह्यो तपाईँको चाहिँ के अरे अब शिवनाथ सरले भने जस्तो हामीले चाहिँ यो पछिको बजेटमा चाहिँ 3टा कुरालाई हामीले फोकस गरेर पठाएको छौँ। जीवन बिमालाई सस्टेन गर्नको लागि चाहिँ जुन 25,000 छ त्यसलाई चाहिँ 50,000 बनाइदिनुहोस् भनेर मैले भनेछु। तर बारम्बार मैले भन्दाखेरि नै उहाँहरू के भन्नुहुन्छ भन्दा होइन हिजो 5-7% को वृद्धि थियो त्यसकारण चाहिँ त्यो आवश्यक थियो, आज त अटोमेटिक 27% भएको छ, बिस्तारै गरे हुन्न, ट्याक्समा चाहिँ ट्याक्स घटाउँदै जान त कहाँ सकिन्छ र भन्ने जस्तो चाहिँ भर्सन आउँछ एउटा। तैपनि हामीले त्यसलाई चाहिँ गरिदिनुहोस् भनेर फेरि पनि सिफारिस गरिसकेका छौँ। र अर्को चाहिँ उसमा निर्जीवन बिमातर्फ हामीले चाहिँ यो अघि हाम्रो उसले दीप सरले भने जस्तो सम्पत्ति बिमालाई चाहिँ तत्काल चाहिँ नेपाल सरकारबाटै सुरु गरेर पब्लिक प्लेसको पनि अथवा पब्लिक बिल्डिङहरूको पनि बिमा हुने वातावरण सिर्जना गरौँ र चाहिँ लोकल गभर्मेन्टसँग टाइअप गर्दै अगाडि जाउँ भन्नेमा हो। र दीप सरले मलाई एउटा प्रस्ताव पनि दिनुभएको छ। ठिक छ तपाईँको प्रस्ताव, हामी चाहिँ अब यो के अरे एक दुई दिन यही काम गरौँ, त्यसपछि अब नयाँ आर्थिक वर्ष लाग्दैछ, त्यसलाई हामी कसरी जान सक्छौँ त्यो बारेमा छलफल गरौँला र अगाडि जाउँला सम्पत्ति बिमातर्फ। र चाहिँ यो कृषि बिमालाई चाहिँ नेपाल सरकारले यसपटक अति नै महत्त्वपूर्ण यो महत्त्व प्रदान गर्दैछ। त्यसकारण मैले सबै बिमा कम्पनीका सिओ साहबहरू यहाँ हुनुहुन्छ, पत्रकार साथीहरू हुनुहुन्छ, तपाईँहरू वेल इक्विप भएर बस्नुहोस्। कुनै पनि बेलामा चाहिँ कुनै पनि कम्पनीले चाहिँ राम्रोसँग काम गर्न सक्नु भएन भने अथवा समयअनुसार काम गर्न सक्नु भएन भने त्यति बेला चाहिँ अलि एक्सन कडा आउन सक्छ। त्यसकारण चाहिँ हामीले घुम्ती बिमा पनि लागू गरिसकेका छौँ, जहाँ जहाँ हामीले जिल्ला पनि तोकेका छौँ। निर्जीवन बिमातर्फ उहाँहरू चाहिँ अलि सशक्त रूपमा चाहिँ अहिले लानुपर्छ भन्ने हिसाबले चाहिँ छ। र अर्को के छ भन्दाखेरि माइक्रो इन्टरप्राइजेसहरू जुन कृषि बिमासँग रिलेटेड शिवनाथ सरले नै भन्नुभएको छ, दीप सरले नै भन्नुभएको छ, ती चाहिँ कृषिसँग रिलेटेड इन्टरप्राइजेसहरू अथवा साना उद्योगहरू छन्, तिनीहरूलाई चाहिँ हामीले लस अफ प्रफिटको चाहिँ ग्यारेन्टी गर्ने खालको प्रोडक्ट ल्याउनुपर्छ नन लाइफ कम्पनीहरूले। र लाइफ कम्पनीहरूले चाहिँ माइक्रो फाइनेन्स मार्फत जुन गरिराख्नु भएको छ। अब सब्सिडी भनेको कुरो अहिले माइक्रो फाइनेन्सलाई पहिला दिएको थियो अरे, त्यसपछि पोहोर सालदेखि त्यो सब्सिडी काटे जस्तो लाग्छ मलाई चाहिँ माइक्रो फाइनेन्सलाई शिवनाथ सरले भने जस्तो चाहिँ। र यो वर्ष चाहिँ माइक्रो फाइनेन्सलाई नदिने भनेर चाहिँ एक ठाउँमा छलफल हुँदाखेरि यो सब्सिडी नदिने भन्ने भएको छ। र साथसाथै यो स्वरोजगार सिर्जना गर्ने कार्यक्रमहरू अगाडि आउँदैछन्, त्यसमा चाहिँ लाइफ इन्सुरेन्सहरू पनि चाहिँ
लाग्नु होला त्यो म भन्न चाहन्छु। र हामीले बजेटमा दिएको सायद यिनै कृषि बिमा अनि जुन लघु बिमा हो, लघु बिमामा कृषि बिमा सरह चाहिँ यो सब्सिडीको व्यवस्था गरिदिन हामीले अनुरोध गरेका छौँ। 3-4 यो ब्याङ्क इन्सुरेन्स जुन थियो नि, ब्याङ्क इन्सुरेन्स आयो पनि निस्कियो पनि, अब यसले स्पेस पाउन सक्छ क्राइसिसमा, दुइटै क्राइसिसमा, ब्याङ्क पनि क्राइसिसमा, इन्सुरेन्स पनि क्राइसिसमा हुँदा। मैले यो बारेमा चाहिँ मलाई भन्दा राष्ट्र ब्याङ्कको गभर्नर साहबलाई सोध्न चाहिँ अनुरोध गर्न चाहन्छु लवेसी तपाईँलाई। मैले चाहिँ किन भन्छ आज यो फोरमबाट नि मैले बारम्बार भन्ने गर्छु, संसारमा आजको दिनमा पनि इन्सुरेन्सका प्रोडक्ट डिस्ट्रिब्युसन च्यानलमा चाहिँ ब्याङ्क इन्सुरेन्स एकदम सशक्त रूपमा आएको मोडर्न एप्रोच हो। त्यो एप्रोचलाई ढोका चाहिँ बन्द गर्न हुँदैन। तपाईँहरूको ब्याङ्कमा चाहिँ लिक्विडिटी क्राइसिस गरेर इन्सुरेन्सलाई लएर कर्जासँग टाइअप गरे, कमिसन खाए भनेर चाहिँ त्यहाँको एक्जिक्युटिभ डाइरेक्टर साहबहरू भन्नुहुन्छ क्या। तपाईँहरू चाहिँ रेगुलेसन गर्नुहोस् न। बरु म तपाईँहरूलाई चाहिँ सुझाव दिन्छु भनेर मैले 2टा सुझाव चाहिँ अघिल्लो गभर्नर साहबले मलाई बोलाउनु भएको थियो, सुझावमै मैले दिएको थिएँ 2टा चाहिँ। तपाईँहरूले चाहिँ टार्गेट नदिनुहोस्, अनि त्यसपछि चाहिँ एउटै इन्सुरेन्स कम्पनीको एउटा एकाउन्ट बनाउनुहोस्, चाहे झापाको होस् चाहे चाहिँ चन्द्रनगर के अरे कञ्चनपुरको होस्। अनि त्यही भयो भने हाम्रा इन्सुरेन्स कम्पनीलाई चाहिँ त्यो रिकाउन्सिलेसन गर्न पनि सजिलो, अनि कुन कम्पनीको कति टार्गेट पनि नहुने, यो गर्नुहोस्। किन ढोका बन्द गर्नुहुन्छ? तपाईँहरूले गर्ने रेगुलेसन तपाईँहरू गर्नुहोस्, मैले गर्ने रेगुलेसन मैले गर्छु भनेको। अब उहाँहरू के हिसाबले चाहिँ लाग्नु भएको छ त्यो मलाई भन्दा राष्ट्र ब्याङ्कलाई सोध्न म अनुरोध गर्न चाहन्छु। अवश्य, धन्यवाद चिरञ्जीवी चापागाई अध्यक्ष बिमा समिति, यहाँको अमिलो समयलाई धन्यवाद भन्न चाहन्छु। दीप प्रकाश पाण्डे सरलाई पनि धन्यवाद दिन चाहन्छु, शिवनाथ पाण्डे सरलाई पनि धन्यवाद दिन चाहन्छु, डाक्टर रविन्द्र घिमिरेलाई पनि धन्यवाद दिन चाहन्छु, र हामीलाई सुनिदिनु हुने हेरिदिनु हुने सबैलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी परमेश्वर सर, मलाई यो मौका दिनुभएकोमा लोकपथ.com को तर्फबाट, मेरो लवेस ग्रुपको तर्फबाट पनि तपाईँलाई धेरै धन्यवाद। हामीले अहिले जस्तो यो कोभिड-19 को सन्दर्भ चल्दै गर्दा र अब यो अहिलेको अवस्था अलिकति असहज बनिरहेको अवस्थामा यो किसिमले संवादहरूलाई चाहिँ निरन्तरता दिइरहेका थियौँ र गत साता पनि हामीले यस्तै खालको कार्यक्रमहरू गरेका थियौँ। र यस्तो कार्यक्रमहरू आगामी दिनमा बजेट आउँदै गर्दा र बजेट पछाडि पनि र अहिलेको अवस्थामा जे हामी जहाँ जुन अवस्थामा जसरी कार्यक्रमहरू गर्न सक्ने अवस्था छौँ त्यसको सदुपयोग गर्दै गर्दा हामीले यसरी भर्चुअल प्लेटफर्मको सदुपयोग गरिरहेका छौँ। र पक्कै पनि आजको यो जुन सन्दर्भ हामीले कुराकानी गऱ्यौँ, यसमा बिमा समितिको रेगुलेसनको पार्टमा स्ट्रङ्गेस्ट बनाउनु पर्नेदेखि लिएर बिमा कम्पनीहरूले व्यवसाय तथा बजार विस्तारीकरणको लागि गर्नुपर्ने लगानीका पार्टका कुराहरूदेखि लिएर विविध अबको अवस्थामा कसरी संस्था कम्पनीहरूलाई स्ट्रङ बनाउँदै बजारलाई सुदृढ बनाउने भन्ने सन्दर्भमा कुराकानीहरू उठेका छन्। यसले पक्कै पनि कुनै न कुनै रूपमा एउटा आयाम थप्नेछ भन्ने विश्वास हामीले लिएका छौँ। र सँगसँगै यो कार्यक्रममा सहभागिता जनाइदिनु भएकोमा चिरञ्जीवी चापागाई सर बिमा समितिको अध्यक्ष हुनुहुन्छ, उहाँलाई विशेष धन्यवाद। त्यसै गरी दीप प्रकाश पाण्डे नेपाल विमक सङ्घको अध्यक्ष तथा शिखर इन्सुरेन्सको प्रमुख कार्यकारी अधिकृत हुनुहुन्छ, उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। त्यसै गरी शिवनाथ पाण्डे सर हुनुहुन्छ, अध्यक्ष नेपाल जीवन विमक सङ्घ एवं प्रमुख कार्यकारी अधिकृत सूर्य लाइफ इन्सुरेन्स, उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र विशेष गरी डाक्टर रविन्द्र घिमिरे सर बिमा विज्ञ हुनुहुन्छ उहाँ, र सहप्राध्यापक पोखरा विश्वविद्यालयको पनि हुनुहुन्छ उहाँ। सबैजना साथै यो कार्यक्रममा सहभागिता जनाउनु भएका प्रमुख कार्यकारी अधिकृत तथा सम्बद्ध बिमा कम्पनीहरूका प्रतिनिधिहरू र स्टेक होल्डरहरू जति पनि हुनुहुन्थ्यो, सञ्चालक समितिका प्रतिनिधित्व गर्ने व्यक्तिहरू, उहाँ सबैलाई विशेष धन्यवाद दिँदै हामीलाई प्रत्यक्ष प्रसारणबाट हेरिदिनु हुने आम दर्शकहरूलाई पनि विशेष धन्यवाद दिँदै पलपलको यस्तो यो बिजनेससँग रिलेटेड अथवा आर्थिक पाटोसँग रिलेटेड समाचार तथा तिनीहरूसँग जानकारी सूचनाहरूको लागि चाहिँ नोटबजार.com हेर्दै गर्नु हुनको लागि आग्रह गर्दै यो प्रस्तुतिलाई हामी यहीँ बिट मार्न चाहन्छौँ। नमस्कार।